नदिनी बेच्ने, नागरिकता पनि बेच्ने है, मान्छे पनि बेच्ने। अब कस्तो नेपालीहरू दुष्ट भने साँच्चै हो कि क्या हो? अब त्यो तपाईँ भोलिदेखि अनुसन्धान गर्न सुरुवात गर्नुहोस् र नेपालीहरू सुखी हुन सक्छन् त। तपाईँ कति दरिद्र जीवन बाँचिरहेका होलान् हेर्नु त। प्रत्येक वर्ष 608 देखि 800 मानिसहरू बाक्सामा प्याक भएर आउँछन्। दिल्ली, बम्बई, कलकत्ताका कोठीमा चाहिँ तपाईँको 20 लाख महिलाहरू प्रत्येक महिना 12,000 को दरले चाहिँ तपाईँको त्यहाँ रन्डी खानाहरूमा लगिन्छ नेपालीहरू। अहिले त्यो नारकीय जीवन चाहिँ वृद्धि भयो। खाडीका मुलुकहरूमा पनि त्यहाँ स्वास्नीको कमी हुनासाथ नेपाली कामदारहरूलाई लिएर जाने भइयो। कोरियामा पनि, चीनमा पनि अब महिलाको व्यापार सुरुवात भयो। त यो कुराले हामीहरूको मन चिमोट्यो र अनि हामीले चाहिँ अनुसन्धान सुरुवात गर्यौँ। 2021 सालको भूमि सुधार लागू गरेर राजा महेन्द्रले सामन्तहरूको जमिनको 25% हिस्साको मालिक चाहिँ किसानहरूलाई बनाएका छन्। यसले धेरै मान्छेहरू चाहिँ जमिनको मालिक भए। हेर्नुहोस्, किसानहरू फुर रमाएर चाहिँ श्रम उत्साह उनीहरूको जाग्यो र त्यसपछि नेपाल कृषि प्रधान देशमा परिणत भयो। गण्डक सम्झौता गर्दाखेरिको 9 नम्बर बुँदामा नेपाली जनताले त्यहाँको पानी प्रयोग गर्न नपाउने, यता माथि पनि पाइँदैन, माथि पनि नपाउने। त्यसै भएर त सरकारी कुलो कुनै पनि खनिएको छैन नि त्यहाँभित्र। यता माथि देवघाटतिर पनि पाइँदैन। महाकालीको 3 नम्बर बुँदामा भएको असमान सम्झौताले गर्दाखेरि महाकालीको पानी प्रयोग गर्न पाइँदैन। कहीँ पनि तपाईँको पानीको मामलामा हामीले गण्डकको पानी पनि प्रयोग गर्न नसक्ने भयौँ, महाकालीको पानी पनि प्रयोग गर्न सक्दैनौँ। महाकालीको पानी पनि हामीले अलिकति पनि प्रयोग गर्न सक्दैनौँ। होइन, कोप्रियाएर बनायो सडक, त्यसले गर्दाखेरि सुक्खा पहिरो पनि गइरहेछ, मान्छे मरिरहेछ, अरू बेला नि पहिरो गइरहेछ। त्यो नकामको सडक भइसक्यो। इन्जिनियरिङ स्लोपिङ गर्नुपर्छ भन्ने इन्जिनियरिङ थाहा छैन र? तर त्यो दुष्टले गरेको काम भए हुनाले त्यस्तो भयो। भ्रष्टाचार गर्नु पर्यो, पैसा खानु पर्यो, के गर्ने त भनेपछि तपाईँको माथिको स्लोपिङ चाहिँ जताततै राखेर भित्रबाट कोप्रियाएर चाहिँ तपाईँको बनाइदियो। अनि स्वाट पहिरो झरिरहन्छ, ट्रक झरिरहन्छ, मान्छे मरिरहन्छ। 63 सालपछि मन्त्री खान पनि अफर भएका थिए। तर मैले के महसुस गरेँ भने 2007 सालदेखि 11 सालसम्म नेपाललाई भारतीयकरण गर्ने एउटा ठुलो योजना अन्तर्गत दिल्ली सम्झौता भएको थियो। 2062 सालमा जुन 12 बुँदे सम्झौता भयो त्यही खालको योजनाको दिल्ली सम्झौता नै थियो। त्यो 12 बुँदे पनि 2007 सालकै पुनरावृत्ति गर्ने खालको दिल्ली सम्झौता हो। त्यो मुलुकको मायाको लागि। मुलुकको माया भने मेरो भविष्य पनि हो, मेरो परिवारको भविष्य पनि हो, मेरो मात्रै होइन। मैले चाहिँ तपाईँको सत्ताको वरपर गएर केही एउटा कामको एउटा इकाइको जिम्मा लिएर काम गर्नुभन्दा राष्ट्रिय अभियान चलाउनुपर्छ, अहिले देश बचाउनुपर्छ भनेर चाहिँ लागियो। कमरेड प्रचण्डको पालामा 2065 सालमा चाहिँ तपाईँको कोशी ब्यारेजमा चाहिँ ठुलो चाहिँ भत्केर 55,000 मानिसहरू विस्थापित भए। 4वटा गाविस पुरै छेदविच्छेद भयो र 200 भन्दा बढी मानिसहरू मारिए। त्यहाँ प्रचण्डजी चाहिँ नि चीन गएर फर्किसकेपछि तत्काल भारत भ्रमणमा जानु। भारत भ्रमणमा गइसकेपछि प्रचण्डजीले एउटा नयाँ निर्णय के गरेर आउनुभयो भन्नुहुन्छ भन्दाखेरि भारतीय खुफिया सङ्गठनको एउटा विशेष ब्युरो चाहिँ नेपालमा बस्न पाउने, जसलाई विराटनगरमा क्याम्प अफिस भनेर राखियो। त्यो यथार्थमा भारतीय सुरक्षा कर्मीहरूकै अफिस थियो। मैले कमरेड केपी ओलीलाई यो खालको ब्रिफिङ गरेका थिएँ, उहाँले हटाउनु। यो दोस्रो राम्रो काम। मेचीदेखि महाकालीसम्म एउटा ठुलो नहर बनाउन सकिन्छ। यो चुरेको काखबाट, चुरेको घाँसबाट, चुरेतिर त्यो प्राकृतिक ड्याम हुन्छ। अर्को उतापट्टि चाहिँ तपाईँको एउटा मात्रै ड्याम बनाएपछि 100 मिटर चौडा भएको, 8 मिटरदेखि 10 मिटरसम्मको गहिराई भएको, पूर्वदेखि पश्चिमसम्म 938 किलोमिटरको नहर हामीले बनायौँ भने 150 कन्टेनर बोक्ने जहाज हामी त्यहाँ सुचारू गर्न सक्छौँ। जो 50 मिटर लामो हुन्छ, 7.5 मिटर चौडा हुन्छ। त्यस्तो जहाज 5वटा पूर्वबाट एकैचोटि, 5वटा पश्चिमबाट एकैचोटि निरन्तर त्यो जहाज चलाउन सक्ने क्षमता त्यो नहरले राख्दो रहेछ। दुष्टताको कुरा गर्नुहुन्छ, अहिले एमसिसीमा 40 अरब रुपियाँ सित्तै खान पाउने गरेर अमेरिकाले घोषणा गरिदिएको छ। त्यसैको लागि हो अहिले चाहिँ यिनीहरू सबै हो त जम्मा 33 अरब, अहिले 80 अरब जतिको हुन्छ प्रोजेक्ट। त्यसमा 33 अरबको काम गर्ने हो, अरू त खाने हो। महाकाली गर्न हुन्थ्यो, महाकाली त्यसपछि फेरि जाने हाम्रै नदी थियो होइन, सुगोली सन्धि अनुसार हो त। अब त्यसपछि चाहिँ तपाईँको जाने कर्णाली गर्न हुन्थ्यो, कर्णाली पनि गरियो। त्यो केपी ओलीले भने 120 अर्ब वार्षिक चाहिँ कहिलेबाट आउँछ? अब त्यो उहाँलाई सोध्ने, त्यो चाहिँ मलाई नसोध्ने। दर्शकवृन्द नमस्कार।
PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग राष्ट्रिय जागरण परिषद नेपालका संयोजक तथा पुराना वामपन्थी नेता साध्यबहादुर भण्डारीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ PNBखबर.com। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छु। सरसँग पहिलोपटक हामी साक्षात्कार गर्दैछौँ। हजुर, यो सौभाग्य मिलेको छ। आज हामी अलिकति देशको बारेमा विशेष बहस गर्नेछौँ। यति बेला धेरै कुराहरू होइन, राष्ट्रवादका कुराहरू उठिरहेका छन्। राष्ट्रियता भनेर केही व्यक्तिहरू दिनौँ मिडियामा फलाकिरहेको पनि देख्छु होइन। तर जति व्यक्तिहरूले राष्ट्रियताको कुरा गरे पनि देशको समृद्धि चाहिँ कहिले पनि सम्भव भएन। मैले यहाँको बारेमा पनि अलिकति केही व्यक्तिहरूसँग कुरा गर्ने मौका पाएको थिएँ। यहाँ पुरानो एउटा वामपन्थी नेता हुनुहुन्छ, अझ भन्नुपर्दा सायद पाखा लागेको नेता हुनुहुन्छ जस्तो लाग्छ है। धेरै मानिसले स्वार्थविहीन राजनीति गर्नेहरूलाई चाहिँ पाखा लगाउँदो रहेछन्। प्रश्न चाहिँ मैले यहाँलाई के गर्न चाहेँ भने यो देश किन बनेन? हजुर, पहिलो कुरा त म तपाईँलाई के कुरा राख्न चाहन्छु भन्दाखेरि हाम्रा दुई छिमेकीहरू दुई खालका प्रवृत्तिका छन्। हामीले त्यसलाई सन्तुलन मिलाएर मात्रै हामीले आफ्नो विकासको आयामलाई अगाडि बढाउन सक्छौँ भन्ने ठहरमा म पुगेको छु अहिले। किनभने नेपालको वामपन्थी राजनीतिमा को सुरुवात चाहिँ मेरो 2023 सालदेखि भयो। 23 सालदेखि नै र त्यतिखेर मेरो आफ्नो आँखा अगाडि नेपाली जनता, खास गरेर सुकुम्बासी जनतालाई क्रूर ढङ्गले पञ्चायती व्यवस्थाले दमन गरेपछि हजुर त्यो व्यवस्थाप्रतिको घृणाबाट नै मेरो यो यात्रा सुरु हुन्छ। जबकि त्यतिखेर म 4 क्लासमा मात्रै पढ्थेँ। 4 क्लासमा पढ्दा नै त्यो राजनीतिक चेतना थियो यहाँ? अब त्यहाँबाट नै म त्यो राजनीतिक चेतनामा म थिइनँ। तर चाहिँ नि दुखी गरिबमाथि भएको अन्याय अत्याचार मेरो चाहिँ नि दिल दिमागले सहन सकेन र म यो यात्रा सुरु गर्नलाई मेरो पृष्ठभूमि बन्यो। त्यो हजुर पृष्ठभूमि बन्यो र त्यसले गर्दाखेरि 2023 सालमा चितवनको अखुवा, तिलगाने, हिला भन्ने ठाउँमा हजुर खास गरेर जहाँबाट जाने तपाईँको सिन्धुपाल्चोक, काभ्रे, रामेछाप क्षेत्रबाट व्यापक ढङ्गले तामाङ जातिको बस्ती चाहिँ सुकुम्बासी भएर त्यहाँ बसोबास गर्न गएका थिए। उनीहरूका घर झुप्राहरूमाथि तत्कालीन सरकारले जुन खालको दमन गर्यो, उनीहरूका जाने आगो लगाउने, सुत्केरीहरूलाई निकालेर फाल्ने, बच्चाहरू सुत्केरी मान्छेहरूबाट चाहिँ त्यहाँ बच्चाहरू मरेको घटनाहरू सबै मेरो आँखाले देखिसकेपछि मैले चाहिँ यो व्यवस्थाप्रतिको एउटा घृणा जाग्ने काम त्यहाँबाट सुरुवात भएको हो। त्यसपछि म 28 सालदेखि 23 सालमा त्यो घटना घटिसकेपछि 25 सालमा तपाईँको जाने नेपाल हाई स्कुलमा एउटा घटना घट्यो। ठुलो वाम आन्दोलन र तपाईँको जाने नेभी सङ्घ र वाम आन्दोलनको बिचको त्यो घटनामा पनि म अगुवाई भएर काम गरेँ र 2028 सालदेखि म चाहिँ नेपाल मजदुर किसान सङ्गठन तत्कालीन अवस्थामा त्यसको निकटमा रहेर मैले काम गर्दै आएँ र मैले यो यात्रालाई सकभर अहिलेसम्म रोकेको छैन। मैले बिचमा केही समय मैले जाने तपाईँको जागिर त खाएँ होइन, मैले 10 वर्ष जति, तर पनि मैले पार्टीको काममा दत्तचित्त भएर नै म त्यतिखेर पनि भूमिगत रूपमा म लाग्थेँ। अब मलाई अहिले आफैलाई के लाग्यो भन्दाखेरि यो चाहिँ तपाईँको जाने मान्छेहरूले आफ्नो जीवन चाहिँ तपाईँको सफल भयो कि असफल भयो कि भनेर एकपल्ट पुनर्विचार गर्ने बेला चाहिँ तपाईँको यो 60 वर्षपछि चाहिँ यो आउँदो रहेछ। बुझ्नु भएन कि मैले जीवन त बिताएँ, तर त्यो एउटा हितकारी जीवन बिताएँ कि मैले जाने बेफाकको जीवन बिताएँ कि होइन, र मैले जीवन चाहिँ सार्थक जीवन बिताएँ कि बिताइनँ भनेर चाहिँ मैले चाहिँ आफैले कल्पना गर्दाखेरि चाहिँ अनि मलाई यो विषयमा खास गरेर नेपाल चाहिँ एउटा समृद्ध मुलुक बन्न सक्छ कि सक्दैन, पहिलो कुरा। समृद्ध बन्न सक्छ भने कसरी बन्न सक्छ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नेपालको नेपाली जनताको भाग्य निर्धारण गर्न सकिन्छ कि सकिँदैन, अथवा उनीहरूलाई सुखी बनाउन सकिन्छ कि सकिँदैन भन्ने विषयमा निकै चाहिँ तपाईँको रोचक ढङ्गले म चाहिँ घोत्लेँ। घोत्लेपछि अहिले 2 वर्षदेखि हामी एउटा कार्यपत्र
यो 17 पेजको कार्यपत्र तयारी भएको छ। तर यो 2 वर्षसम्मको सयौँ साथीहरूको चाहिँ तपाईँको रगत पसिनाको यो फल हो होइन, जो म अहिले तपाईँलाई प्रस्तुत गर्न खोजिरहेको छु। र यसलाई हामीले राष्ट्रपतिको कार्यालयमा पनि लिएर गएर चाहिँ प्रस्तुत गऱ्यौँ। बुझाइसक्नु भयो? बुझाउनु भन्दा पनि प्रस्तुत मात्रै गऱ्यौँ। प्रस्तुत भन्दा नि बुझाउने नै होला त्यहाँ। बुझाउने भन्दा पनि प्रस्तुत गऱ्यौँ हामीले। मैले सुन्नु जो यो सम्बन्धी जानकार साथीहरू सबैलाई राखेर 1.5 वर्ष अगाडि चाहिँ राष्ट्रपति कार्यालयमा पनि हामीले चाहिँ तपाईँको यो बारे कुरा गऱ्यौँ, जहाँ चाहिँ तपाईँको योजना आयोगको प्रमुखदेखि लिएर मुख्य सचिवदेखि लिएर सचिवहरू 8-10 वटा सचिवहरू हुनुहुन्थ्यो, 35-40 जनाको बिचमा हामीले त्यसलाई प्रस्तुत गऱ्यौँ। तर त्यो चाहिँ यो अहिले जति परिमार्जित भएको छ त्यति परिमार्जित भइसकेको थिएन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि अहिलेको चाहिँ बजेटमा पनि यो विषय परेको छ, तर आंशिक रूपमा मात्रै, फुल फेजमा यो परेको छैन। आंशिक रूपमा मात्रै अहिले यो बजेटमा पनि पर्या हुनाले अहिले योभन्दा पहिलाको सरकार होइन, ओलीजीको सरकारको पालामा बजेटमा पनि त्यसलाई राखिएको थियो। र त्यो कार्यपत्र तयारी गर्ने अब म भएको संस्था, खास गरेर हाम्रो चाहिँ नि जनमोर्चा नेपाल र एमालेको बिचमा पार्टी एकता भयो, त्यो एमालेका नजिकका साथीहरू जसले चाहिँ नि मेरो शुभचिन्ता चाहन्छन्, उहाँहरूले चाहिँ मलाई यो कार्यपत्र लेख्ने जिम्मा, अवधारणा पत्र लेख्ने जिम्मा दिनुभयो। र सन्दर्भवश मैले यो टुङ्ग्याउनुभन्दा पहिला नै सरकार ढलिसक्यो होइन, ढलिसकेको छ। अब त्यस अर्थमा अब पनि यसको व्यापक महत्त्व छ। अहिले मैले यो कार्यपत्र जम्मा 4 जना मैले तयारी गरेँ, 4 जना मान्छे अहिले यसको अध्ययन गरिराख्नु भएको छ। 4 जनाले अध्ययन टुङ्ग्याएपछि अनि यसलाई चाहिँ तपाईँको अलि जानी अलि उच्च खालका चेतक राख्ने राजनैतिक क्षेत्रका 10 जना जति साथीहरूसँग बसेर हामी यो छलफल टुङ्ग्याउँछौँ र त्यहाँबाट आएको सुझावलाई समेत यसमा समावेश गरेर अनि हामीलाई बल्ल यसलाई चाहिँ तपाईँको चाहिँ बाहिर जनताको बिचमा लिएर जाने हाम्रो मनसाय छ। त्यो खालको विचार हामीले राखेका छौँ। तपाईँलाई लाग्यो यो कार्यपत्र प्रस्तुत गर्नुभन्दा अगाडि नै अघि मैले पृष्ठभूमिमा जोडिहालेँ एउटा कुरा सन्दर्भवश होइन, त्यो कुराको एन्सर दिएन भने अलिकति अपुरो होला कि। मैले के भने तपाईँ राष्ट्रियताको सन्दर्भमा एकदमै धेरै दरोखरो आवाज निकाल्नु भएको मान्छे, तपाईँले प्रमाणहरूसहित कति व्यक्तिहरूको बारेमा पनि बोल्नु भएको छ, राष्ट्रको बारेमा बोल्नु भएको छ, असमान सन्धिहरूको बारेमा पनि तपाईँले अध्ययन गर्नुभएको छ होइन, एकदमै धेरै अध्ययनशील व्यक्ति हुनुहुन्छ। मैले अघि भने नि जस्तो यो स्वार्थविहीन राजनीति गर्नेहरूलाई अथवा सिद्धान्तको राजनीति गर्नेहरूलाई चाहिँ पाखा लगाउँदो रहेछन् हो यो हाम्रो देशमा। हामीले त्यसरी पनि हेर्नुहुन्छ भन्ने मलाई लाग्दैन। अहिले खास गरेर चाहिँ नि तपाईँको चाहिँ नि विदेशी शक्तिहरूले चाहिँ हामीमाथि गम्भीर खालका हस्तक्षेपहरू गरेका छन्। त्यसकारण केही लघुताभास भएको, कुनै देश बनाउने योजना नभएको तर सत्तामा पुग्नको लागि लालच चाहिँ राजनैतिक क्षेत्रमा पनि त्यस्ता खालका दरिद्र चिन्तन भएका मानिसहरू चाहिँ विदेशीहरूको मतियार बनेर सत्तामा पुगेका छन्। अनि उनीहरूले स्वतः हामीलाई पन्छाउँछन्, विदेशीहरूको योजनामा स्वतः हामीलाई पन्छाउँछन्। त्यो आधारमा हामीले सबै निष्कर्ष निकाल्नु हुँदैन होइन। तर देशभित्र 2टा तत्त्व छ। हामी तपाईँलाई चाहिँ नि म दक्षिण पूर्व एसियाको सानो पिक्चर अगाडि सार्छु हजुर। तपाईँलाई यो यस्तो हामी जस्तो हिमाली राज्य पहिला चाहिँ नि 5 वटा थियो। लद्दाख एउटा अलग्गै हिमाली राज्य हो, जम्मू काश्मीर अलग्गै हिमालय राज्य 2टा भयो, नेपाल तेस्रो हिमाली राज्य भयो, चौथोमा चाहिँ सिक्किम र 5औँमा आएर भुटान होइन। यो 5 वटा हिमाली राज्यलाई चाहिँ पहिलादेखि नै भारतमा गाब्नुपर्छ भनेर चाहिँ नि अङ्ग्रेजहरूले नै त्यो सिलसिला सुरुवात गरेका हुन्। लद्दाख पनि छुट्टै राज्य थियो, सिक्किम छुट्टै राज्य, जम्मू कश्मीर जस्तै छुट्टै राज्य थियो। अब चाहिँ नि तपाईँको चाहिँ नि तर अहिले लद्दाख 1834मा भारतमा गाभिएको थियो, त्यो फिर्तै भएन, त्यो त्यत्तिकै जम्मू कश्मीरको एउटा पार्ट बनेर बस्यो।
जम्मू काश्मीर 1948 फर्स्ट चाहिँ नि तपाईँको त्यहाँ चाहिँ विद्रोह मचियो। विद्रोह दमन गर्ने नाममा भारतीय सेना गएर जम्मू कश्मीरमा दमन गरेर चाहिँ नि भारतले आफूमा अकुपाई गरेर राखेको छ। 1975 गएर चाहिँ नि सिक्किम भारतमा विलय भयो र त्यसपछि भुटानलाई चाहिँ तपाईँको बिस्तारै बिस्तारै इन्दिरा गान्धीको पालादेखि नै त्यसलाई गुलाम बनाउने काम भएर अहिले पूर्णतः भारतको नियन्त्रणमा छ। तर नेपाल बचिरहेछ। किन त भन्दाखेरि नेपालमा देशभक्तहरू छन्, नेपालमा राष्ट्रवादीहरू छन्, अझै पनि छन्। बुझ्नु होइन कि उहाँहरूले बचाइराख्नु भएको छ। जतिसुकै ठुला चाहिँ तपाईँको वैदेशिक हस्तक्षेप चाहने जतिसुकै ठुलो शक्ति यहाँ भए पनि सानो राष्ट्रवादी शक्तिसँग देशभक्त शक्तिसँग ऊ झुक्नै पर्छ। यो चाहिँ त्यस्तो ताकत हो। बुझ्नु होइन कि हजुर। त्यस कारण चाहिँ नि मलाई यो बिचमा अफर नभएको होइन। 63 सालपछि मन्त्री खान पनि अफर भएका थिए। तर मैले के महसुस गरेँ भने 2007 सालदेखि 11 सालसम्म नेपाललाई भारतीयकरण गर्ने एउटा ठुलो योजना अन्तर्गत दिल्ली सम्झौता भएको थियो। 2062 सालमा जुन 12 बुँदे सम्झौता भयो त्यही खालको योजनाको दिल्ली सम्झौता नै थियो त्यो। बुझ्नु होइन कि त्यो 12 बुँदे पनि 2007 सालकै पुनरावृत्ति गर्ने खालको दिल्ली सम्झौता हो। त्यसले गर्दाखेरि त्यसले कम्पेयर गर्न मिल्छ र मिल्छ। त्यो 10औँ हजार चाहिँ तपाईँको चाहिँ 10औँ प्रकारले नेपालका आयाममाथि हस्तक्षेप गर्ने चाहिँ एउटा विशाल परियोजना अन्तर्गत भारत नेपालमा प्रवेश गरिरहेछ। यो बेला म जस्तो मान्छे सत्ताको कुनै ठाउँमा गएर सरकारको कुनै ठाउँमा लिएर एउटा इकाइको जिम्मा लिएर बस्यो भने राष्ट्रियताको आन्दोलन कसले चलाउँछ, देशभक्तिपूर्ण आन्दोलन कसले चलाउँछ भनेर चाहिँ तपाईँको म लोभ लालचमा फसिनँ। बुझ्नु होइन कि त्यो मुलुकको मायाको लागि। मुलुकको माया भने मेरो भविष्य पनि हो, मेरो परिवारको भविष्य पनि हो, मेरो मात्रै होइन। एकदमै आम नेपालीको त हुँदै हो। हजुर। आम नेपाली सँगसँगै मेरो जाने छोरा छन्, नातिहरू छन्, अब पलातीहरू होलान्, उनीहरूको समेत भविष्य सुनिश्चित गर्नको लागि मैले चाहिँ तपाईँको सत्ताको वरपर गएर केही एउटा कामको एउटा इकाइको जिम्मा लिएर काम गर्नुभन्दा राष्ट्रिय अभियान चलाउनुपर्छ, अहिले देश बचाउनुपर्छ भनेर चाहिँ नि लागि र त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको आइसोलेट भएको जस्तो लागे तापनि हर मान्छेको मुटुमा चाहिँ हामी भिजेका छौँ। खास गरेर तत्कालीन जनमोर्चा नेपाल होइन र अहिले आएर राष्ट्रिय जागरण परिषद चाहिँ हर मान्छेको चाहिँ नि मुटुमा भिजेको संस्था हो। ओके। अब यो कार्यपत्र अथवा भनौँ यो समृद्ध नेपालको मार्गचित्र प्रस्तुत गर्नुभन्दा अगाडि मैले अघि एउटा प्रश्न तेर्साएको थिएँ, अहिलेसम्म चाहिँ किन बनेन नेपाल भन्ने थियो नि, यसमा चाहिँ हजुरको तर्क के छ? अब यसमा तपाईँको जाने यसमा 2-3टा कुरा मैले ओलीजीको 2-3टा कुरा मैले राम्रो माने, जसले मैले समर्थन गरेँ। एउटा त तपाईँलाई अहिले मात्रै होइन, हामीसँग प्रमाणहरू छन् होइन कि चीनसँग चाहिँ पारवहन सम्झौता र त्यो व्यापार सम्झौता गर्नको लागि कमरेड ओलीलाई 9 महिने सरकारको पालामा 72 सालको सरकारको पालामा प्रेरित हामीले संस्थाले गरे हो, हाम्रै संस्थाले गरे हो। त्यति संस्थाले गरे मात्रै होइन, हामीले चीनसँग गर्ने सम्झौताको खाका समेत हामीले बनाएर दिएका हो। बुझ्नु भने कि त्यसलाई उहाँले बेस मान्नुभयो र चीनसँग नयाँ सम्झौता गर्नुभयो, जसले गर्दा अब नेपाल कहिल्यै पनि नाकाबन्दीमा जान सक्दैन। एक होइन, अब जाँदैन। किन त भन्दाखेरि हाम्रो चाहिँ चीनसँग पनि पारवहन सम्झौता छ, भारतसँग पनि पारवहन सम्झौता। भारतले न्युखो नासाथ हाम्रो लागि चीनबाट चाहिँ वारवार्ती सामानहरू आउँछ। अब तर त्यो कार्यान्वयनमा त जाला जस्तो कार्यान्वयनमा जाला नजाला त्यो बेग्लै कुरा। केपी ओलीले नै उदासीनता देखाउनु भयो नि सर। देखाउनु भयो, त्यो बारे हामी छुट्टै छलफल गरौँला होइन। उहाँले गरेको राम्रो कामको फेरिस्त मध्ये दोस्रो कुरा के थियो भन्दाखेरि कमरेड प्रचण्डको पालामा 2065 सालमा चाहिँ तपाईँको कोशी ब्यारेजमा चाहिँ तपाईँको ठुलो चाहिँ भत्केर 55,000 मानिसहरू विस्थापित भए, 4वटा गाविस पुरै छेदविच्छेद भयो
र 200 भन्दा बढी मानिसहरू मारिए त्यहाँ कोशी ब्यारेज भत्किएर र त्यतिखेर चाहिँ प्रचण्डजी चाहिँ नि चीन गएर फर्किसकेपछि तत्काल भारत भ्रमणमा जानुभएपछि भारत भ्रमणमा गइसकेपछि प्रचण्डजीले एउटा नयाँ निर्णय के गरेर आउनुभयो भन्नुहुन्छ भन्दाखेरि भारतीय खुफिया सङ्गठनको एउटा विशेष ब्युरो चाहिँ नेपालमा बस्न पाउने गर्ने सम्झौता गर्नुभयो, जसलाई विराटनगरमा क्याम्प अफिस भनेर राखियो। त्यो यथार्थमा भारतीय सुरक्षाकर्मीहरूकै अफिस थियो त्यो, बुझ्नु भएन के? अहिले पनि छ? होइन, छैन। 2008 सालमा मातृका प्रसाद कोइरालाले सेना नै लिएर आए नेपालमा र चीन र नेपालको चाहिँ तपाईँको सीमा क्षेत्रमा 18वटा नाकामा भारतीय सेना नै तैनाथ भयो होइन। र त्यसले चाहिँ तपाईँको सेनाको चाहिँ सम्पूर्ण हात हतियारदेखि लिएर सैनिकको ब्यारेक नै त्यसले कब्जा गरेका थियो र त्यसलाई चाहिँ तपाईँको सेनालाई पजनी गर्नेदेखि लिएर सेनालाई चाहिँ तपाईँको चाहिँ भर्ती गर्नसम्म अधिकार सबै उसैले लियो सैनिक मिसनले। अब त्यसकै पुनरावृत्ति हुने गरेर 2065 सालमा जुन क्याम्प अफिस विराटनगरमा ल्याउनु भयो त्यसको संवेदनशीलता के थियो त भन्दाखेरि त्यो क्याम्प अफिसलाई त्यहाँ राखेर त्यसलाई राजदूतावासको रूपमा विकास गरेर र पूर्वबाट चाहिँ जुन चाहिँ तपाईँको अरुण तेस्रो परियोजना चाहिँ तपाईँको भारतको सतलज विद्युत निगमले लागू गरेको छ, त्यहाँ चाहिँ सेना ल्याएर त्यो सतलज विद्युत निगमको सम्पूर्ण कार्यक्षेत्रभित्र चाहिँ भारतीय सेनाको तैनाथी गर्ने र त्यसलाई सुरक्षा दिनुपर्छ भन्ने आवाज विराटनगरबाटै अहिलेको नेपाली काङ्ग्रेसको चाहिँ महेन्द्र यादव लगायतका मान्छेहरूले जो केन्द्रीय सदस्य पनि छन् के अरे लगायतले त्यहाँ आवाज उठाइरहेका थिए र त्यसको योजना के थियो त भन्दा पश्चिमतिर हाम्रो चाहिँ 40,000 हेक्टर जमिन कब्जा गरेर लिम्पियाधुरादेखि लिपुलेकसम्मको जमिन कब्जा गरेर भारतले चाहिँ 8वटा ब्यारेक राखेर सैनिक तैनाथ गरेका छ र त्यसलाई ऐन मौकामा तिब्बतको विरुद्ध प्रयोग गर्ने एउटा चाहिँ तपाईँको ट्रेन्च त्यहाँ खडा छ भने पूर्वको त्यो ट्रेन्चलाई विकास गर्दै गर्दै लिएर गएर अरुण भ्याली कब्जा गर्ने र कञ्चनजङ्घाको टाकुरोमा गएर चाहिँ तपाईँको तिब्बतको निगरानी गर्ने, यसको लागि नेपालको भूमि चाहिँ प्रयोग गर्ने यो खालको भारतको लक्ष्य देखिसकेपछि मैले कमरेड केपी ओलीलाई यो खालको ब्रिफिङ गरेका थिएँ। उहाँले हटाउनु, यो दोस्रो राम्रो काम। उहाँले त्यो क्याम्प अफिस हटाउनु बुझ्नु भने कसैले हटाउन सकेका थिएन, उहाँले हटाउनु भयो। प्रचारमा आएन त्यो कुरा? प्रचारमा धेरै चाहिँ तपाईँको त्यो सनसनीपूर्ण ढङ्गले आएन त्यो। अब तेस्रो कुरो चाहिँ लिम्पियाधुरा लिपुलेक क्षेत्रको नक्सा चाहिँ जारी गर्नुभयो होइन, तर पार्टीभित्र विद्रोह नभइदिएको भए सम्भवतः अहिले हामीले आशा गर्नुपर्ने कुरा के हो त भन्दा त्यहाँबाट सेना हटाउनु हुन्थ्यो कि भनेर अहिले हामी आशा गर्नुपर्छ, बुझ्नु भने के? हालाकि हटाउनु हुन्न थियो, त्यो उहाँको विचारको कुरा थियो होइन। यो तेस्रो राम्रो कामको रूपमा लिनुपर्छ र चौथो राम्रो कामको रूपमा उहाँले चाहिँ नि तपाईँको यो इपिजी को एउटा संस्था खडा गरेर नेपाल र भारतको सम्बन्ध सुधारको लागि, बुझ्नु भने के? भारत र नेपालका अत्यन्त उच्च खालका बौद्धिकहरूको बिचमा बहस चलाएर प्रतिवेदन तयारी गर्नुभयो। हालाकि त्यो भारतले पनि त्यो प्रतिवेदन बुझेको छैन अहिलेसम्म बुझेको छैन। नेपालको परराष्ट्र मन्त्रालयले सार्वजनिक गर्छु भनेर कमिटमेन्ट गरेर पनि सार्वजनिक गरेन। हामी बुझ्नु भएन के? हामी एकल रूपमा सार्वजनिक गर्छौँ भनेर त बोलेका थिए। होइन, परराष्ट्र मन्त्रालयले लिखितै पनि गरेका थियो, तर त्यो चाहिँ बाहिर सार्वजनिक गरेन। यो चाहिँ नेपाल सरकारले बुझ्न सकेन। त्यो मलाई लाग्छ यी चाँडा राम्रा काम भए होइन। योदेखि बाहेक अर्को एउटा यो समृद्धिको यात्रामा पनि उहाँले कहीँ न कहीँ जानेर वा नजानेर होइन, म त्यति धेरै जानेर गर्नुभयो भन्ने त मलाई लाग्दैन अहिले पनि होइन। तपाईँको पानी जहाजको कुरा गर्नुभयो एउटा होइन, अर्को समृद्ध नेपाल सुखी नेपाली भनेर नारा लगाउनु भयो दोस्रो,
त्यो नारा त फेरि झलनाथ खनालले 9 महाधिवेशनमा उहाँले होला प्रतिपादन गर्नुभएको होइन, त्यहीँ उठ्या भए पनि होइन, त्यसलाई नाराको रूपमा देशव्यापी रूपमा लिएर जानुभयो। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ जनताको जीवन स्तर उठ्ने खालको त होइन, तर पूर्वाधार विकासमा थोरै भने पनि पूर्वाधार विकासमा अलिकति लम्कन चाहिँ कोसिस गर्नुभयो। यति तिनवटा कुरा चाहिँ गर्दाखेरि अब यो त्यसपछि हाम्रो दिमागलाई पनि झकझक्यायो कि समृद्ध नेपाल हुनसक्छ कि यो फोकटिया कुरा हो एक, र नेपालीहरू सुखी हुन सक्छन् त। तपाईँ कति दरिद्र जीवन बाँचिरहेका होलान् हेर्नु त। प्रत्येक वर्ष 608 देखि 800 मानिसहरू बाक्सामा प्याक भएर आउँछन् होइन। एकदमै दिल्ली, बम्बई, कलकत्ताका कोठीमा चाहिँ तपाईँको 20औं लाख महिलाहरू चाहिँ हाम्रो 20औं लाख महिलाहरू लाखमै दैनिक त्यो आँकडा प्रत्येक महिना 12,000 को दरले चाहिँ तपाईँको त्यहाँ रन्डी खानाहरूमा लगिन्छ नेपालीहरू। 12,000 को दरले? 12,000 को दरले अफिसियल आँकडामै भनेपछि त कति 5 लाख त यो 10औं वर्ष अगाडि 5 लाखको खाका आएको थियो, बुझ्नु भने के। त त्यसरी चाहिँ तपाईँको नारकीय जीवन बिताउँछन्। अहिले त्यो नारकीय जीवन चाहिँ वृद्धि भयो। खाडीका मुलुकहरूमा पनि त्यहाँ स्वास्नीको कमी हुनासाथ नेपाली कामदारहरूलाई लिएर जाने भइयो। कोरियामा पनि, चीनमा पनि अब महिलाको व्यापार सुरुवात भयो होइन, गर्दाखेरि त्यहाँ पनि नारकीय जीवन उनीहरूले। अहिले चितवनतिर त ट्रेन्डै चलेको छ भन्ने कुरा सुन्नु। भनेपछि जाने अब म्यारेज ब्युरोहरू, कोरियामा त म्यारेज ब्युरोहरू खडा गरेर त्यहाँका वृद्धहरूलाई चाहिँ नेपाली केटीहरू चाहिँ बिहा गरेर पठाउने एउटा आम प्रचलन भइसकेको छ। यो सबै कुरा देख्दाखेरि र खास गरेर चाहिँ 50 लाखको वरपरमा हाम्रो नेपालको डाँडाकाँडाबाट यिनले भारतको कुल्ली, दरबान र फोहोर सोहोर्ने काममा खपत भइरहेका छन्। तर त्यो जनशक्ति एकातिर छ भने झन्डै 50,000 को हाराहारीमा युवा जनशक्ति चाहिँ खाडी लगायतका चाहिँ तेस्रो मुलुकमा छन्। 50 लाख भनौँ, 50 लाख गर्दाखेरि 1 करोड जनशक्ति चाहिँ अहिले हाम्रो चाहिँ बाहिर छ होइन, जो बेरोजगार भएर भौँतारिरहेको छ। त यो कुराले हामीहरूको मन चिमोट्यो र अनि हामीले चाहिँ यसको चाहिँ अनुसन्धान सुरुवात गऱ्यौँ। अनुसन्धान सुरुवात गर्दाखेरि हामी के निष्कर्षमा पुग्यौँ भने हजुर मेचीदेखि महाकालीसम्म एउटा ठुलो नहर बनाउन सकिन्छ। यो चुरेको काखबाट, चुरेको घाँचबाट एकातिर चुरेलाई चाहिँ तपाईँको जाने एउटा डाँडो चाहिँ चुरेतिर हुन्छ, एउटा ड्याम होइन, चुरेतिर त्यो प्राकृतिक ड्याम हुन्छ। अर्को उतापट्टि चाहिँ तपाईँको एउटा मात्रै ड्याम बनाएपछि हामी चाहिँ तपाईँको नेपालबाट सबै नदीहरू उत्तरबाट दक्षिण बग्छन्। त्यो पनि सबै नदीहरू चुरेको घाँस भएर बग्छन्। चुरे नभइकन कुनै पनि नदी जाँदैन। जब चुरेकै चाहिँ नि फेदीबाट हामीले चाहिँ तपाईँको त्यस्तो 100 मिटर लामो के अरे चौडा भएको, 8 मिटरदेखि 10 मिटरसम्मको गहिराई भएको र पूर्वदेखि पश्चिमसम्म 938 किलोमिटरको नहर हामीले बनायौँ भने यहाँबाट जाने सबै खोलानालाहरूलाई हामी त्यसमा समायोजन गर्छौँ, जडान गर्छौँ। त्यसैमा सबैलाई त्यसमा जडान गर्छौँ। त्यसरी जडान गरियो भने 3.5 देखि 4 मिटर मात्रै गहिराई हामीले पानीको गहिराई मिलाउन सकियो भनेदेखि 3000 मेट्रिक टन अथवा 150 कन्टेनर बोक्ने जहाज हामी त्यहाँ सुचारू गर्न सक्छौँ। 150 कन्टेनर बोक्ने जहाज जो 50 मिटर लामो हुन्छ, 7.5 मिटर चौडा हुन्छ त्यसको, त्यस्तो जहाज 5 वटा पूर्वबाट एकैचोटि, 5 वटा पश्चिमबाट एकैचोटि निरन्तर त्यो जहाज चलाउन सक्ने क्षमता त्यो नहरले राख्दो रहेछ। यो प्राविधिक रूपमै त्यो नहरले त्यो राख्ने। र दोस्रो चाहिँ के गर्न सकिन्छ भन्दाखेरि तराईमा अहिले हाम्रो
13,71,000 जमिन मात्रै हाम्रो सिंचित छ। त्यो पनि 2 सिजन होइन, त्यो पनि पुरा सिँचाइ होइन, बुझ्नु भएन के? आंशिक सिँचाइ भएको जमिन चाहिँ अहिले हाम्रो त्यति छ। 56 देखि 60 लाख मेट्रिक टन चाहिँ तपाईँको धान उत्पादन हुन्छ भने तपाईँको अहिले चाहिँ नि करिब तराईमा चाहिँ नि 10 लाख हेक्टर जमिन चाहिँ पानी नै देख्न नपाएको पुरै सुखाग्रस्त क्षेत्रहरू छन्। हामी त्यो 13 लाख 14 लाख भनौँ न, 14 लाख हेक्टर जमिनलाई पनि हामी 12 महिना 12 मास पानी दिन सक्छौँ। थप 10 लाख हेक्टर जमिनमा पनि हामी सिँचाइ पुर्याउन सक्छौँ। 10 लाख र 14 लाख गर्दा 24 लाख भयो। 6 लाख हेक्टर जति जमिन चाहिँ हामीले त्यो नदी नियन्त्रण गरिसकेपछि प्राप्त हुने रहेछ हामीलाई। जब माथिबाट नहरमा सबै नदीहरूलाई हालिसकेपछि त्यहाँबाट नदी नियन्त्रण भयो अनि तराईमा बाढी गएन। तराईमा बाढी नगएर नदी नियन्त्रित भइसकेपछि नियन्त्रण भएको नदीबाट करिब 6 लाख हेक्टर जमिन भने 10 लाख बिघा जमिन चाहिँ हामी त्यहाँबाट जमिन प्राप्त गर्छौँ। त्यो 10 लाख बिघा जमिन भने 10 कट्ठा हामीले तराईका सीमान्तकृत गरिब सुकुम्बासीहरूलाई बाँड्यौँ भने पनि 20 लाख घर परिवारले पाउँछ। 20 लाख घर परिवारले एकैचोटि जमिन पायो भनेदेखि उनीहरूको व्यापक श्रम उत्साहमा चाहिँ नि व्यापकता आउँछ। हेर्नुहोस्, बुझ्नु भएन कि? म यसमा राजा महेन्द्रलाई सम्झन चाहन्छु। नेपालको जमिन किसानहरूको हातमा थिएन पहिलेदेखि नै, तर 2021 सालको भूमि सुधार लागू गरेर राजा महेन्द्रले सामन्तहरूको जमिनको 25% हिस्साको मालिक चाहिँ किसानहरूलाई बनाएका छन्। बुझ्नु भएन कि? यसले धेरै मान्छेहरू चाहिँ जमिनको मालिक भए। हेर्नुहोस्, किसानहरू फुर रमाएर चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ श्रम उत्साह उनीहरूको जाग्यो र त्यसपछि नेपाल कृषि प्रधान देशमा परिणत भएको। पहिला थिएन। त्यति मात्रै गरेनन् उनले, डाँडाकाँडा पहाडका मान्छेहरू जाऊ तराईमा गएर झोडा फाँडेर बस भनेर एकल गोरु, 6 महिनाको रसद पानी अनि 4 बिघा जग्गाको मालिक बनाएर चाहिँ तपाईँको जनतालाई जमिन वितरण भयो, झापादेखि कञ्चनपुरसम्म। त्यसले के गर्यो त भन्दाखेरि चाहिँ नि तपाईँको यति धेरै फसल उत्पादन भयो, अन्न यति धेरै उत्पादन भयो कि हामीले चाहिँ तपाईँको बाहिर अन्न चाहिँ सप्लाई गर्नको लागि धान चालमा निर्यात कम्पनी भन्ने तपाईँको कम्पनी खोलेर त्यसले जर्मनमा चामल पठाउँथ्यो। बुझ्नु भएन कि? मकै बाहिर पठाउँथ्यो, भस्मास बाहिर, जौ बाहिर, गहुँ बाहिर, तपाईँको मास मस्याङहरू सबै बाहिर व्यापार गर्थ्यो र धेरै चाहिँ नि तपाईँको वैदेशिक मुद्रा हामी अन्नबाट प्राप्त गर्थ्यौँ। बुझ्नु भएन कि? र अब त्यसरी जाने तपाईँको पुरै समाजलाई चेन्ज ल्याउने गरेर त हामी नसकौँला। तर हामीले यो नहर प्रणाली बनायौँ भने 30 लाख हेक्टर जमिन, 13 लाख हेक्टर जमिन, 14 लाख हेक्टर जमिन अहिले सिंचित भइरहेको ठाउँमा 30 लाख हेक्टर जमिन सिंचित हुन्छ। बुझ्नु भएन कि? र त्यो पनि 12 महिना 12 काल पानी पाउने गरेर। हेर्नुहोस् है, जब 12 महिना 12 काल हामी पानी दिन सक्छौँ, पूर्वदेखि पश्चिमसम्मको 938 किलोमिटर लामो चाहिँ नहर बनाइसकेपछि पहिला कुरा त त्यहाँ हामी जहाज चलाउँछौँ। जहाज चलाइसकेपछि ढुवानी, कुनै पनि वस्तुको ढुवानी खर्च जुन हो नि, ट्रान्सपोर्टेसन खर्च, त्यो चाहिँ 20 गुणा कम हुन्छ। अहिले पेट्रोलियम पदार्थबाट चलाएको ट्रकहरूबाट जाने गर्ने ढुवानी, माल सामानको ढुवानी भन्दा तपाईँको जहाजबाट गर्ने ढुवानी चाहिँ 20 गुणा सस्तो पर्छ। नेपाली जनताले थोरै पैसामा चाहिँ तपाईँको सामान खरिद गर्न सक्ने क्षमता राख्छन्। पहिलो कुरा त्यो हुन्छ। दोस्रो कुरा के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अब 12 महिना 12 मास सिँचाइ भइसकेपछि तराईका जनता चाहिँ पहिला तराईका जनता सम्पन्न हुन्छ। बुझ्नु भएन कि? वैदेशिक रोजगारीमा जाने सम्पूर्ण जति तराईका मान्छेहरू छन्, हाम्रा आदिवासी रैथाने साथीहरू, सबै उनीहरूले चाहिँ नि आफ्नै घर दैलोमा चाहिँ नि पर्याप्त पानी भएपछि त्यहाँ माछा खेती गर्छन्, त्यहाँ चाहिँ तपाईँको फलफुल खेती गर्छन्, त्यहाँ तरकारी खेतीहरू गर्छन्, त्यहाँ चाहिँ तपाईँको बर्खे बाली लगाउँछन्, हिउँदे बाली लगाउँछन्, चैते धान लगाउँछन्, तपाईँको जाने सबै गरेर अहिले चाहिँ प्रविधि आएको छ।
र एउटा जमिनबाट 4वटा खेती निकालिसकेपछि उनीहरूको चाहिँ जीवनस्तर क्रय शक्ति वृद्धि भएर जान्छ, सबै मान्छे सम्पन्न हुन्छन्। एउटा यो तराईलाई सम्पन्न गर्नको लागि यो नहरको अत्यन्त महत्त्व छ भन्ने मलाई लाग्छ। बुझ्नु भएन कि? फेरि त्यो सम्भव कसरी देखियो भन्दाखेरि जस्तो मेची 110 मिटर उचाइमा छ, मेची खोला होइन? त्यो चाहिँ तपाईँको मेची खोला भनेको चाहिँ मेची नदी समुद्र सतहबाट 110 मिटरमा छ त्यसको सतह। अनि त्यहाँबाट जाने तपाईँको जाने चतरा आइपुग्दाखेरि 120 मिटरमा छ। हेर्नुहोस् है, चतराबाट जाने हामी बागमती आउँदाखेरि 122 मिटरमा छ उचाइमा। र नारायणी नदीको गण्डक नहरमा आइसकेपछि गण्डक नदी नारायणीमा आइसकेपछि त्यो 127 मिटर अग्लो छ। त त्यस्तो अवस्थामा हामी मेची नदीलाई चाहिँ अलिकति कुनौटोबाट लिएर गएर अलि भित्रबाट हामीले चाहिँ नहर निकालेर मेची नदीबाट गण्डक नदीसम्म 473 किलोमिटर लामो चाहिँ तपाईँको चाहिँ नहर बन्ने रहेछ। 400 यो सम्भव कुरा गरिरहेको छु मैले। 473 किलोमिटर लामो लम्बाइको बन्छ र हामी अम्लेखगञ्जबाट स्वाट ढालेर त्यसलाई चाहिँ तपाईँको बिरुवा गुठी हुँदै निर्मल बस्ती हुँदै सुवर्णपुर हुँदै ठोरी हुँदै त्यसलाई चाहिँ नि माडीको रिउ नदीमा लगेर हामी मिसाउन सक्छौँ। हाम्रै देशभित्रै माडीको रिउ नदीमा लगेर मिसाउन सक्छौँ। त्यहाँ एउटा सानो डाँडो छ, सानो डाँडो जो 100-150 मिटर चाहिँ अग्लो छ। त्यसलाई चाहिँ तपाईँको खनिसकेपछि त्यो नहर चाहिँ मेचीबाट सुरु भएको नहर सोझै नारायणी नदीको तपाईँको गण्डक नहरभन्दा धेरै माथि चाहिँ तपाईँको चितवनसँग गाँसिएको ठाउँमा चाहिँ आएर चाहिँ त्यो मिसिन्छ। 127 त्यसले गर्दाखेरि सरदर 125 मिटरको लेभलमा हामीले त्यसलाई लिएर आयौँ भने पानी ढलो बनाउँदै लिएर आयौँ भनेदेखि मेचीको पानी लिएर आएर हामी नारायणी नदीमा छोड्न सक्छौँ र त्यहाँबाट राम्रोसँग जहाजहरू सञ्चालन हुन्छ। त्यो पानीलाई हामी पर्याप्त मात्रामा जाने त्यहाँभन्दा पूर्वका सबै जमिनहरूलाई हामी उपयोग गर्न सक्छौँ, सिँचाइ दिन सक्छौँ, मत्स्य पालनको लागि पानी दिन सक्छौँ। यो पहिलो र दोस्रो परियोजना भयो होइन। अब त्यसको लागि चाहिँ कोशी सम्बन्धी सम्झौता भएको छ भारतसँग। त्यसले गर्दा कोशी नदीको चाहिँ चतराबाट पानी प्रयोग गर्ने विषयमा चाहिँ अलिकति बुद्धि पुर्याइएको रहेछ, हामी बन्देजमा छैनौँ। त्यसकारण पूर्वको तराईलाई सधैँ सिञ्चित र हराभरा राख्नको लागि कोशी नदीको ठुलो महत्त्व छ। त्यो कोशी नदी हाम्रो स्वामित्वमा हुनुपर्छ, हाम्रो कब्जामा हुनुपर्छ। किन त भन्दा विश्वव्यापी मान्यता भने के हो भने नदी प्रणाली सम्बन्धी जो सबैभन्दा पहिला हुन्छ, जो माथि हुन्छ, त्यसको सार्वभौम अधिकार हुन्छ त्यसलाई प्रयोग गर्ने। त्यसपछि मात्रै तल्लो तटीय फाइदा लिन पाइन्छ। माथिल्लो तटीयले फाइदा नलिकन तल्लो तटले फाइदा लिन पाउँदैन। त्यो विश्वव्यापी मान्यतालाई हामीले चाहिँ तपाईँको अनुसरण गरेर सोझै कोशी नदीबाट नारायणी नदीसम्म हामीले चाहिँ पानी जहाज राम्रोसँग चलाउन सक्छौँ र पूर्वी तराईलाई सिँचाइ दिन सक्छौँ। अब तराईमा कति छ त भन्दाखेरि 40 किलोमिटरदेखि 60 किलोमिटर 65-70 किलोमिटरको जमिन हो तराईमा हाम्रो कुल। बुझ्नु भएन के? अब त्यो चुरेबाट भारतको सिमानासम्म 60-65-70 किलोमिटर कतिपय ठाउँमा 40 किलोमिटरमा टुङ्गिन्छ। र त्यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ अब 438 किलोमिटर 473 किलोमिटर मा चाहिँ हामीले कमसेकम 20-25वटा जति ठुला शाखा नहरहरू बनाएर 20-25 किलोमिटरको बिचमा ठुला शाखा नहरहरू बनाएर हामीले किसानहरूलाई पानी वितरण गर्न सक्छौँ। र त्यसले चाहिँ तपाईँको जीवनस्तर चाहिँ तपाईँको कहाँ मानिसले नसोचेको जीवनस्तर वृद्धि भएर जान्छ, उनीहरूको क्रय शक्ति। अब पश्चिमतिरको समस्या छ, हामीले 2 खण्डमा बनाएको छौँ यसलाई। किन त भन्दाखेरि हाम्रा पुर्खाहरूले गण्डक सम्झौता गर्दाखेरि हामी गण्डकको पानी प्रयोग गर्न नपाउने रहेछौँ।
गण्डक नदीको नारायणी नदीको सिँगै पानी प्रयोग गर्न पाउँदैनौँ हामी। पानी नै प्रयोग गर्न पानी नै प्रयोग गर्न माथि पनि नपाउने त्यस्तो खालको 9 नम्बर बुँदामा गण्डक सम्झौता गर्दाखेरिको 9 नम्बर बुँदामा नेपाली जनताले त्यहाँको पानी प्रयोग गर्न नपाउने। यता माथि पनि पाइँदैन, माथि पनि नपाउने सरकारी, त्यसै भएर त सरकारी कुलो कुनै पनि खनिएको छैन नि त्यहाँभित्र। यता माथि देवघाटतिर पनि पाइँदैन त्यो तपाईँको जाने। त्यसले गर्दाखेरि भारतले जाने हडल्ट गर्ने, भारतले अवरोध गर्ने वा तपाईँको भारत परस्त सरकार छ नि त यहाँ, भारतको हित गर्ने सरकार छ, यसले चाहिँ त्यो परियोजनै नबनाउने। अनि त्यो यो दुईटा कारण रहेछ। अनि त्यसो भए त कालीगण्डकी डाइभर्सनको कुरो किन आयो त? कालीगण्डकी डाइभर्सन त त्यो डाइभर्सनको कुरा भयो। त्यो त पानी उ गरेर लाने कुरा भयो, बाँध बाँधेर लाने कुरा होइन त्यो। भन्नुहोस्, म यो बारेमा पनि कुरा अहिले छिचोलौँला। अब जाने तपाईँको अर्को हामीलाई के हो भन्नुहुन्छ भनेदेखि पश्चिमको चाहिँ तपाईँको महाकाली नदीको ब्रह्मदेव मण्डी भएको ठाउँ 220 मिटर अग्लो छ समुद्र सतहबाट। अनि कर्णाली नदीमा आइपुग्दाखेरि 204 मिटर अग्लोमा छ। बुझ्नु भने के कर्णालीबाट जाने पूर्वी राप्ती होइन, पूर्वी अब तपाईँको जाने बबईमा आउनुभयो भने 187 मिटरमा आइपुग्छ। अब पूर्वी राप्तीमा आइपुग्नुभयो भनेदेखि तपाईँको 171 मिटर अग्लोमा आइपुग्छ र कपिल वस्तुमा आइसकेपछि त्यो 132 मिटरमा आउँछ र अनि त्यसपछि गण्डकमा आइसकेपछि नारायणी नदी आइसकेपछि त्यो 127 मिटरमा 127 मिटर अग्लोमा चाहिँ आउँछ। त त्यसो गर्दाखेरि हामीले चाहिँ अब महाकालीमा पनि महाकालीको 3 नम्बर बुँदामा भएको असमान सम्झौताले गर्दाखेरि महाकालीको पानी प्रयोग गर्न पाइँदैन। महाकाली नदीको पानी कहीँ पनि तपाईँको एउटा महाकाली तेस्रो परियोजना भन्ने अहिले 20औं वर्ष भइसक्यो। त्यो जम्मा 12,000 हेक्टर जमिन सिँचाइ गर्नको लागि ल्याउन खोजेको त्यहाँबाट पानी भारतले अवरोध गरेर त्यो 20औं वर्षदेखि विश्व ब्याङ्कको लगानी भएको त्यो तेस्रो चौथो पाँचौं फेजसम्म गइसक्यो। अहिलेसम्म त्यहाँबाट पानी हाल्न सकिएको छैन टनकपुर नेरीबाट। भनेपछि तपाईँको पानीको मामलामा हामीले गण्डकको पानी पनि प्रयोग गर्न नसक्ने भयौँ, महाकालीको पानी पनि प्रयोग गर्न सक्दैनौँ। महाकालीको पानी पनि हामीले अलिकति पनि प्रयोग गर्न सक्दैनौँ होइन। अनि त त्यसो भए त्यो नदी आधा आधा भने त गफ मात्रै रहेछ, त्यो सबै फाल्टु कुरा। बुझ्नु भने उटपट्याङहरूको कुरा हुन्थ्यो। त्यसो भए त बेचिया रहेछ महाकाली त। अब बेचिने त कर्णाली पनि बेचियो, कोशी पनि बेचियो, कर्णाली पनि बेचियो। जिएमआर भन्ने कम्पनीलाई 2064 सालमा तपाईँको गिरिजा प्रसाद कोइरालाले सीमित केही रकम प्रतिपक्षहरूलाई बाँडे भन्ने सुनिन्छ। सीमित थोरै यति के तपाईँको जाने तत्कालीन निर्णय गर्ने मान्छेहरूलाई त लाइसेन्स मात्रै बेचेको हो नि त। लाइसेन्स बेचे होइन, नदी नै बेचे, खोलो नै बेचे, नदी नै बेचे हो नि। लाइसेन्समा कहाँको लाइसेन्स मात्रै बेच्ने र। अब चाहिँ त्यहाँ पनि पानी प्रयोग गर्न पाउँदैन। अब कर्णालीको पानी प्रयोग गर्नलाई पनि जिएमआरलाई सोध्नुपर्छ। पानी नै प्रयोग गर्नलाई कहीँ पनि त्यसको उसलाई बाधा पर्ने गरेर कहीँ केही कामै गर्न पाइँदैन। त्यो कुरा 36 र 37 नम्बर बुँदामा उल्लेखै भएको छ। अब यसले गर्दाखेरि जाने अब पूर्वको चाहिँ तपाईँको हामीले मूल रूपमा भर पर्नुपर्ने कोशी चतराको पानी, त्यसपछि आएर कमला नदी र बागमती नदीको पानीले अलिकति सपोर्ट गर्ने। अरू सानातिना नदी त बर्खे भेल मात्रै हो, हिउँदमा पानी आउँदैन होइन। त्यसकारण पूर्वको पार्ट हामीले सिद्ध्यायौँ। अब पश्चिमतिरको चाहिँ फेरि के हो त भन्दाखेरि कर्णालीमा हामी निर्भर गर्नुपर्छ। अब हामीलाई आधार खुलेको छ। कर्णालीको बिक्री हुँदाखेरि, कर्णाली उपल्लो कर्णाली बिक्री हुँदाखेरि तपाईँका प्रतिपक्ष भनाउँदा र केही इनेगिनेका नेताहरूलाई केही चाहिँ तपाईँको जाने शुभ लाभका कुराहरू दिए। बुझ्नु भने के प्याकेज केही दियो भन्नुहोस् न, दिएर त्यो बिक्री भयो। गिरिजा प्रसाद कोइरालाले बिक्री गरे 64 सालमा जिएमआर भन्ने कम्पनीसँग। तर त्यो जिएमआर भन्ने कम्पनी चाहिँ अहिले इन्डियाको भए पनि इन्डियामा 43,238 चाहिँ करोड घाटामा गएर उसले जाने आफ्नो सरसामान टेबल कुर्चीहरू बेचेर पैसा बुझाइरहेछ त्यहाँका मान्छेहरूलाई। त्यसरी टाट उल्टेर गयो। अहिले उसलाई विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्क कसैले पनि पत्याउँदैन। बुझ्नु भने के 2071 सालमा त्यस्तो टाट उल्टेको कम्पनीलाई फेरि 2071 सालमा हाम्रा केही चाहिँ लोभी पापी चाहिँ अन्धा मान्छेहरू मिलेर
फेरि उसलाई चाहिँ तपाईँको चाहिँ बनाउने स्वीकृति दिए। 2 वर्षभित्र चाहिँ तपाईँको फाइनेन्स क्लोज गरेर त्यो चाहिँ तपाईँको निर्माण गर्नको लागि पिडिए होइन पिडिए चाहिँ गरेका छन्। अब चाहिँ 2071 सालदेखि पिडिए गरेको 1 वर्ष मात्रै म्याद थप्ने हो। 2072 सालमा म्याद थप्यो, सुशील कोइरालाले नै म्याद थपे। 2073 सालमा चाहिँ प्रचण्डजी आउनुभयो, म्याद थप्नुभयो। 2074 सालमा शेरबहादुर देउवा आएर फेरि म्याद थपे। 2074 सालभन्दा यता चाहिँ म्याद थपिएको छैन उसको, त्यसले गर्दा त्यो खारेज भयो। अब हामीले जिएमआरको लाइसेन्स खारेज भयो। जिएमआरको लाइसेन्स चाहिँ तपाईँको त्यो सम्झौता अनुसार खारेज भयो। तर नेपाल सरकारले अहिलेसम्म बदमासी के गरेछ भने त्यो खारेजै गरेको घोषणा गर्दैन होइन। डराउँछ। अब 64 सालदेखि 78 साल भनेपछि अहिले 16 वर्षदेखि हाम्रो एउटा ठुलो स्रोत चाहिँ ओगटेर बसेको छ। त्यो स्रोतको हर्जाना लिनुपर्ने ठाउँमा तपाईँको चाहिँ खारेज गर्न सकेको छैन। अब सरकारले चातुर्यतापूर्वक त्यो खारेज गरेको घोषणा गर्नु पर्यो। घोषणा गर्नासाथ के हुन्छ भन्दाखेरि 260 मिटर अग्लो बाँध बनाएर 4180 मेगावाट बिजुली निस्कन्छ र 15 लाख हेक्टर जमिन सिँचाइ गर्ने पानी निस्कन्छ। त्यो 15 लाख हेक्टर जमिन हिउँदमा सिँचाइ गर्ने, सुक्खामा सिँचाइ गर्ने पानी निक्लन्छ। त्यसकारण महाकालीबाट जाने सुरु भएको गण्डकसम्मको नहरको फासला चाहिँ 465 किलोमिटर हुन्छ। त्यो 465 किलोमिटरको मूल स्रोत चाहिँ कर्णाली नदीबाट आउने पानी हो। अब त्यसपछि सहायक स्रोत चाहिँ बबई नदी र पश्चिम राप्ती दुईटा स्रोतबाट आउने पानीलाई हामी चाहिँ त्यसमा चाहिँ समायोजन गरेर ल्याइसकेपछि अनि ब्रह्मदेव मण्डीबाट नारायणी नदीसम्म आनन्दसँग जहाज चलाउन सकिन्छ र त्यसपछि पश्चिम तराईलाई सिँगै सिँचाइ गर्न सकिन्छ। सिँचाइ पनि हुने भयो, जहाज पनि चल्ने भयो। यो दुईवटा प्रश्न सर। अब यो महाकालीको कुरा सुन्दा होइन, गण्डकको कुरा सुन्दा त जुनसुकै समयमा पनि हाम्रा नेताहरूले पाए भने चाहिँ देशका जे बेच्न पनि पछि नपर्ने रहेछ है। तपाईँको अझ अहिले एमसिसीको बारेमा नेपाल सरकारको पैसा खर्च गरेर एमसिए भन्ने संस्थाले अमेरिकाको भलोमा उसले चाहिँ विश्वव्यापी प्रचार गरिरहेछ। पैसा नेपाल सरकार, तपाईँ हामीले तिरेको पैसा, त्यो रेडियोहरूमा बज्ने विज्ञापन सबै त्यो नेपालीहरूको पैसा हो। नेपालीहरूकै पैसामा, अमेरिकन एम्बेसीको पैसा होइन। तपाईँको यो तपाईँ सोच्दै जानु हो भने नेपाली जति दुष्ट संसारमा तपाईँ मान्छे पाउनु, नेपाली जस्तो जति दुष्ट तपाईँको जाने जस्तो। म एउटै उदाहरण दिन्छु। तपाईँको जाने मुगलिनदेखि अहिले जाने मुगलिनदेखि नारायणसम्मको राजमार्ग बनाउँदाखेरि 5 मिटर सडक चाहिँ तपाईँको फराकिलो भयो। तर हिजो चीनले जुन स्लोपिङ गरेर बनाएको थियो त्यसैलाई कोब्र्याएर बनायो, दोजर हाने। त्यसमै दोजर हाने होइन, कोब्र्याएर बनायो सडक। त्यसले गर्दाखेरि सुक्खा पहिरो पनि गइरहेछ, मान्छे मरिरहेछ, अरू बेला नि पहिरो गइरहेछ। त्यो नकामको सडक भइसक्यो। इन्जिनियरिङ देशको लाइफ लाइन इन्जिनियरिङ स्लोपिङ गर्नुपर्छ भन्ने इन्जिनियरिङ थाहा छैन र। तर अब त्यो दुष्टले गरेको काम भए हुनाले त्यस्तो भएको, बुझ्नु भएन कि? त्यसकारण भ्रष्टाचार गर्नु पऱ्यो, पैसा खानु पऱ्यो। के गर्ने त भनेपछि तपाईँको माथिको स्लोपिङ चाहिँ जस्तातस्तै राखेर भित्रबाट कोप्र्याएर चाहिँ तपाईँको बनाइदियो अनि स्वाट पहिरो झरिरहन्छ, ट्रक झरिरहन्छ, मान्छे मरिरहन्छ। सुरुमा त कति चिल्लो सडक जस्तो लागेको थियो है, टिक्यो कि 2-3 वर्ष जस्तो हो, 3 महिना राम्रोसँग टिक्यो भनेपछि तपाईँ नेपाली जति दुष्ट तपाईँ कोही पाउनु। तपाईँ दुष्टताको कुरा गर्नुहुन्छ। अहिले एमसिसीमा 40 अरब रुपियाँ सित्तै खान पाउने गरेर अमेरिकाले घोषणा गरिदिएको छ। त्यसैको लागि हो अहिले चाहिँ यिनीहरू सबै हो त जम्मा 33 अरब, अहिले 80 अरब जतिको हुन्छ प्रोजेक्ट। त्यसमा 33 अरबको काम गर्ने हो, अरू त खाने हो 47 अरब। तर त्यो कन्ट्र्याक्ट संसदबाटै अनुमोदन भयो भने त खान पाउला जस्तो लाग्दैन मलाई। संसदबाट अनुमोदन गरेरै खाने हो, अनुमोदन गरेरै खान्छन्, अनुमोदन गरेरै खाने हो। सेटिङ मतलब त्यो लिगल कमिसन पनि हुँदो रहेछ नि है फेरि। अब त्यो छोडिदिनुहोस् होइन, लिगल कमिसन। अब त्यसले मैले भन्नु खोजेँ, अर्को एउटा प्रश्न मैले भन्नु खोजेँ तपाईँले जाने जस्तो अब हामी कति दुष्ट रहेछौँ त भन्दाखेरि नदीनाला बेच्ने होइन, हाम्रो तराई यत्रो छ,
अनि त्यो पहिला त हामीले कोशी सम्झौता गर्नुहुन्न थियो, कोशी गरियो। होइन महाकाली अब त्यसपछि चाहिँ नि गण्डक गर्नुहुन्न थियो, गण्डक गरियो। त्यसपछि फेरि महाकाली गर्नुहुन्थ्यो, महाकाली गरियो। होइन महाकाली त्यसपछि फेरि जाने हाम्रै नदी थियो होइन, हो त। सुगौली सन्धि अनुसार हो त। अब त्यसपछि चाहिँ तपाईँको जाने कर्णाली गर्नुहुन्थ्यो, कर्णाली पनि गरियो। सो त्यो केपी ओलीले भने 120 अर्ब वार्षिक चाहिँ कहिलेबाट आउँछ? अब त्यो उहाँलाई सोध्ने, त्यो चाहिँ मलाई नसोध्ने, आएन है त्यो विषय मलाई नसोध्ने। ओके सर, मैले यहाँ प्रश्न अब मैले एउटा प्रश्न मैले यो समृद्धिको कुरा टुङ्ग्याउन लागेँ। होइन म सर यसमै एउटा प्रश्न राख्छु। जस्तो तपाईँले जुन एउटा प्लानिङ दिनुभयो नि, एउटा होइन रोड म्याप जुन दिनुभयो, जसरी मेचीदेखि नारायणीसम्म अथवा भनौँ यो रिउ खोला पहिलो खण्ड, दोस्रो चाहिँ तपाईँले महाकालीदेखि ल्याएर यता नारायणीसँगको दोस्रो खण्ड होइन, यसमा चाहिँ हामीले एउटा रिभर चेन बनाउने, रिभर चेन ड्याम भनौँ न, त्यसलाई सामान्य भाषामा भन्नुपर्दा सायद त्यही होला। र त्यसमा चाहिँ हामीले मालवाहक जहाजहरू पनि चलाउन सक्छौँ, केपी ओलीको सपना त्यहाँ पुरा गर्न सक्छौँ। र अर्को कुरा चाहिँ हाम्रो तराईका धेरै हेक्टर जमिनहरू हामीले सिँचाइ गर्न सक्छौँ सबै भन्नुभयो होइन। अब यहाँ त्यो चुच्चे नक्सा जारी गर्दाखेरि त देशलाई यस्तो तहस नहस हुने अवस्थामा पुर्याइदियो भारतले, आज जुन अवस्थामा हामी छौँ नि। अनि त्यो चेन ड्याम हामी बनाउँछौँ अथवा त्यो किसिमको हामी रिभर कनेक्सन एउटा ड्याम बनाउँछौँ भनेर लाग्यो भने के गर्दा त भारतले यहाँ सहेर बस्छ? कसले भारत सहन्छ? भारतलाई पनि फाइदा छ। म फाइदा देखाउँछु तपाईँलाई। रिभर ब्लकेज अब भारतलाई फाइदा छैन? फाइदा छ। चुरे के हो भन्नुहुन्छ भने चुरे तराईको पानी ट्याङ्की हो, बुझ्नु भएन के? जब चुरेबाट हामीले चाहिँ त्यसरी पानी ल्याइसकेपछि सिङ्गो चुरे त हराभरा भइहाल्छ, बुझ्नु भएन के? त्यो चुरेमा केही जाने रुख बिरुवा खतम भयो भनेदेखि अब तपाईँको 10,000 वर्ष पनि त्यहाँ फेरि रुख रोपेर ल्याउन सक्नुहुन्न। त्यस कारण चुरेको संरक्षण त्यसले गर्छ। पहिलो कुरा चुरेको संरक्षण मात्रै गर्दैन, यो 2 करोडदेखि 4 करोड वर्षको बिचमा बनेको पहाड हो त्यो फस्को छ। त्यहाँबाट जाने सिपेज भएको जुन पानी छ, पानी भरणको कार्यक्रम हुन्छ। सिङ्गो तराई पनि सधैँ हरियाली हुन्छ र युपी बिहार पश्चिम बङ्गाल पनि हरियाली हुन्छ। अनि अर्को एउटा कुरा भारतलाई त्यो फाइदा छ। अर्को एउटा कुरा नि त्यो सूर्य त फेरि कति ठाउँमा सिधाइसकेका छन् नि, अनि त्यहाँ चाहिँ के गर्ने फेरि त्यो फिलिङ गर्ने? कहाँ? धेरै ठाउँमा त्यो सूर्य त तपाईँको दोहन गरिसकेका छन् नि। होइन, दोहन गरे त त्यो नदी किनारको वरपरका माटो दोहन गरे न हो होइन, त्यो त तपाईँको समायोजन गर्दाखेरि त्यसलाई आइहाल्छ। कति ठाउँमा डाँडै सिध्याएका छन्। अब त्यो डाँडोमा पनि जे गर्न सकिन्छ अब त्यो गरौँला, त्यो बेग्लै कुरा भयो। त्यसो गर्दाखेरि अर्को लाभको कुरा के हुने भयो भने पानी भरण, तपाईँको जमिन मुनि पानी भरण हुन्छ। युपी बिहार पश्चिम बङ्गाल सिँगै हरियाली हुन्छ होइन, मरुभूमिकरण भइरहेको छ नि, त्यो हरियाली हुन्छ। भारतलाई त्यहाँबाट फाइदा छ। नेपालीहरूको चुरे चाहिँ तपाईँको जाने अब हाम्रो तराई चाहिँ कहिले पनि मरुभूमिकरण हुँदैन। अनि त्यहाँबाट चाहिँ तपाईँको सिङ्गो चुरेको चाहिँ वातावरण जोगिन्छ। र नेपालमा 3 प्रकारका नदी प्रणालीहरू छन्। एउटा हिमनदी छ, अर्को चाहिँ पहाडिया नदीहरू छन्, अर्को चाहिँ चुरेका खरे नदीहरू छन्। अब यो 3 प्रकारका नदीहरूमा खास गरेर हिमनदी र पहाडी नदीमा चाहिँ हामी चाहिँ नि तपाईँको ड्यामहरू बनाउन सक्छौँ, जलाशययुक्त साना साना प्रोजेक्टहरू बनाउन सक्छौँ। त्यो जलाशययुक्त प्रोजेक्टले पानी चाहिँ तपाईँको बर्खाको पानी नियन्त्रण गरेर राख्छ र हिउँदलाई त्यहाँ चाहिने पानी चाहिँ त्यसले आपूर्ति गर्न सक्छ। जस्तो तमरमा गर्न सकिन्छ, लिखुमा गर्न सकिन्छ, तपाईँको जाने तामाकोशी, भोटेकोशी होइन, यी विभिन्न क्षेत्रमा हामीले चाहिँ तपाईँको जाने त्यस्ता खालका जलाशययुक्त प्रोजेक्टहरू निर्माण गरेर बर्खाको पानी बर्खामा त्यहीँ सिञ्चित गरेर राखेर हिउँदमा हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। 100 दिन पर्ने पानी 200-365 दिन नै हामीले प्रयोग गर्न सक्ने हुन्छौँ। त्यस कारण चाहिँ तपाईँको जाने त्यसकारण यो हाम्रो चाहिँ यो तराईको लागि भयो। अब पहाडको लागि अर्को नेपाल सरकारकै आफ्नै प्रोजेक्ट के छ भन्नुहुन्छ भन्दाखेरि पूर्व पश्चिम विद्युतीय रेलमार्ग बनाउने कुरा छ। त्यो रेलमार्गलाई कति माटो चाहिन्छ त भन्दाखेरि माटो, ढुङ्गा, गिटी, बालुवा 8 फिटदेखि 11 फिटसम्म त्यहाँ फिलिङ गर्नुपर्छ। त्यो पनि 100 मिटरको हुन्छ। 100 मिटर त्यो फिलिङ गर्ने जहाँ करोडौँ रुपियाँको माटो, ढुङ्गा, गिटी, बालुवा चाहिन्छ, त्यो चाहिँ हामीले त्यही नदी खनेर प्राप्त गर्न सक्छौँ। त्यो मतलब क्यानल खनेर जुन माटो, ढुङ्गा, गिटी, बालुवा निस्कन्छ त्यो चाहिँ कमसेकम 1600 अरबको निस्कन्छ। त्यो
पूर्वदेखि पश्चिमसम्मको गिटी बालुवाको हिसाब मात्रै गर्ने हो भने 1600 अरब 1511 अरब त अहिले हामीले निकालेका छौँ डाटा 1511 अरबको चाहिँ तपाईँको त्यो कच्चा पदार्थ हाम्रो निस्कन्छ त्यसलाई आवश्यक पर्ने हामी चाहिँ तपाईँको त्यो रेलवे लाइनमा प्रयोग गर्छौँ बढी भएको हामी चाहिँ नि सुक्री बिक्री चाहिँ बङ्गलादेशलाई गर्न सक्छौँ क्रसर व्यवसायीले त फेरि कहाँ त्यो छोड्छन् र सिधै दिइहाल्छन् क्रसर व्यवसायहरू त कहाँ पुग्छन् त्यतिखेर जब चाहिँ ठुलो प्रोजेक्ट सुरुवात हुन्छ साना प्रोजेक्टहरूले ठुलो प्रोजेक्टमा हात हाल्छन् क्या अब चाहिँ इन्डिया पुर्याउनु त तिनै क्रसर व्यवसायी छ नि सर अब चाहिँ अब अर्को कुरा के हुन्छ भन्नुहुन्छ भन्दाखेरि 442 अरबमा चाहिँ त्यो सिङ्गै नहर तयार हुन्छ 442 अरब भनेपछि 16 अरबको सामान निष्कासन हुन्छ 1600 अरबको हजुर सामान निक्लन्छ त्यहाँबाट कच्चा पदार्थ निस्कन्छ निर्माण सामग्री निस्कन्छ तर 442 अरबमा हाम्रो सिङ्गै नहर तयारी हुन्छ ल हेर्नुहोस् कति सस्तो एउटा प्रोजेक्टमा गर्ने खर्च चाहिँ हामीले त्यहाँ गऱ्यौँ भने सिङ्गो तराईमा 50% जनसङ्ख्या छ अहिले साढे 1 करोड जनसङ्ख्या तराईमा बस्छन् उनीहरूको जीवनमा चाहिँ नयाँपन ल्याउन सकिन्छ हेर्नुहोस् 442 अरब बुझ्नु भने के जबकि गण्डक प्रोजेक्टको चाहिँ गण्डक बुढी गण्डकीको चाहिँ लागत मात्रै 443 अरब छ एउटा प्रोजेक्टको हैन उपल्लो कर्णालीको चाहिँ तपाईँको चाहिँ त्यहाँ 4180 मेगावाट बिजुली निकाल्न 453 करोड 453 अरब छ बुझ्नु भने के भनेपछि 442 अरबमा त हामी नहरै पुरा गर्न सक्छौँ पूर्व पश्चिम नहर पुरा गर्न किन एकातिर मात्रै ड्याम हाल्ने हो माटो खनेर फिलिङ गर्ने हो माटो खनेर हामी रेलवे लाइन बनाउने ठाउँमा फिलिङ गरिदिन्छौँ बुझ्नु भने के त एकातिर ड्याम बनाउँछौँ अर्कोतिर हामी परिमार्जन गर्छौँ हैन भनेपछि यो कम्प्लिट भइसकेपछि तपाईँको अब खेतीपाती हराभरा खानेपानीको सुविधा खानेपानीको सम्पूर्ण समस्या तराईमा हल हुन्छ बुझ्नु भने के अब सिँचाइको सुविधा हल हुन्छ मत्स्य पालन तपाईँको जलचल थलचरदेखि लिएर चाहिँ पशुपालन अब दुधजन्य तपाईँ मासुजन्य वस्तुहरूको प्रचुर मात्रामा चाहिँ तपाईँको खनिजहरू गाई खानी नै बन्छन् त्यहाँ हामीले चाहिँ तपाईँको अर्को खालको चाहिँ अब यसले तलाएर समृद्धि दिन्छ अब पहाडमा समृद्धिको कुरा गर्छु म यो पहिलो खण्ड भयो दोस्रो खण्ड हामीले पहाडलाई पनि समृद्धि दिन सक्छौँ त्यो चुरेले अनि कति समयसम्म धान्छ त तपाईँहरूले बनाएको त्यो क्यानल छ नि त्यो चुरेले त धेरै लामो समयसम्म धान्दैन होला अलिकति त्यो पहाड अलिक कमसल पनि छ अनि जति कमसल भए पनि त्यसलाई त बलियो बनाएर बनाउन सकिन्छ नि त बलियो गरेर बनाउन सकिन्छ वान साइड मात्रै तपाईँले होइन चुरेबाटै गएको जाने तपाईँको जाने पूर्व पश्चिम राजमार्ग त अहिलेसम्म चलिरहेको छ नि त छैन राजमार्ग र पानी मार्गमा अलिक फरक हुन्छ नि फरक छ तपाईँको त्यो त मर्मत समार त गरिरहनु पर्यो त्यसलाई मर्मत समार गर्न पर्यो हुन्छ सर त्यो पहाडतिर उक्लिनु अब दोस्रो चाहिँ नि हामी पहाडी जनतालाई अहिले हाम्रो तराईको अस्तित्व सङ्कटमा परेको दुईटा कारणले एउटा युपी बिहार पश्चिम बङ्गालमा 50 करोड जनसङ्ख्या छ हजुर त्यो 50 करोड जनसङ्ख्यामा 25% चाहिँ सीमान्तकृत छन् त्यो सीमान्तकृत भएको ठुलो जनसङ्ख्याको एउटा ठुलो हिस्सा हाम्रो तराईमा आएर बसोबास गरिसक्यो बुझ्नु भने के नागरिकहरू बसिसके इन्डियनहरू साँच्चै के हो साँच अब तपाईँको जाने धेरै प्रमाणहरू छन् तपाईँको त्यसको ठुलो हिस्सा किन त भन्दा वैवाहिक सम्बन्ध उतातिर हुन्छ हैन अनि त्यहाँबाट चेलीबेटीहरूको चाहिँ आते जाते र अनि पेसा व्यवसायको कारणले गर्दाखेरि तराईमा चाहिँ तपाईँको इन्डियनहरूको ठुलो बसोबासको जत्था भइसक्यो तपाईँको राजेन्द्र महतो र महन्त ठाकुर स्वयं इन्डियन हो अब उहाँहरूको त राजनैतिक नेतृत्वै इन्डियन भयो कसरी पार्टी नै इन्डियन भयो कसरी भने अब त्यो कुरा म भन्नु अब यो देशको उप प्रधानमन्त्री भइसकेका मान्छेलाई इन्डियन भन्न मिल्छ र अब उहाँको चाहिँ सीतामढी जिल्लाको कोहरवा भन्ने ठाउँमा जन्मनुभयो हुर्कनुभयो नेपालमा आएर चाहिँ ठेक्कापट्टा लिनुभयो उहाँले र नेपालमा आएर नागरिकता लिनुभयो अहिले चाहिँ तपाईँको केही चाहिँ बुद्धि बिग्रेका मान्छेहरूले उप प्रधानमन्त्री बनाए त्यो कुरा धेरै चाहिँ भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन भनेपछि प्रधानमन्त्री बनायो भए चाहिँ इतिहास हुने रहेछ है इन्डियन नागरिक चाहिँ नेपालको प्रधानमन्त्री भनेर महेन्द्र चौधरी हैन तपाईँको चाहिँ फिजीको महेन्द्र चौधरी जस्तै हैन अब प्रधानमन्त्री बनेपछि प्रधानमन्त्री बनाउने लाइनमा कति ठुलो कुरा भयो त अब लाइनमा त बस्नु भयो लाइनमा भनौँ
अब जाने तपाईँको यो हाम्रो देशको विडम्बना हो होइन। अब तराईका जाने आदिवासी रैथाने र भूमि पतिहरूको जुन भूस्वामीहरू तराईमा छन् उनीहरूको चाहिँ ठुलो चाहिँ दुर्भाग्य हो यो, बुझ्नु भने के। अब भारतीय नागरिकहरूलाई नेपालमा ल्याएर आफ्नो नागरिकता दिलाएर अनि आफैले जाने सत्तामा टिकाउने, आफैले पुर्याउने जुन काम हामीले गरिरहेका छौँ। बेच्ने, नागरिकता पनि बेच्ने है, मान्छे पनि बेच्ने। अब कस्तो नेपालीहरू दुष्ट भने साँच्चै हो कि क्या हो? अब त्यो तपाईँ भोलिदेखि अनुसन्धान गर्न सुरुवात गर्नुहोस्। होइन, मान्छे पनि बेचेको छ, नदी पनि बेचेको छ होइन, खोला नाला सबै, अब नागरिकता पनि बेचेको छ, बेच्न बाँकी चाहिँ के छ त? अब म दोस्रो चाहिँ पहाड खण्डमा पहाडको समृद्धि कसरी गर्न सकिन्छ भन्ने बारेमा हाम्रो 6300 6300 खोला नालाहरू चाहिँ रेगुलर पानी बग्ने छ, निरन्तर पानी बग्ने 6300 खोला नालाहरू छन्। त्यसमध्ये चाहिँ 64वटा चाहिँ तपाईँको खोला नाला त तपाईँको यो राष्ट्रपति चुरे बचाऊ अभियानले पनि त्यही नदी नियन्त्रण गर्ने हिसाबले नै उसले सोचिरहेको छ। त्यो अस्ति अनि कार्ययोजना नै बनाइरहेको छ। चुरे दोन भनेको थियो नि, त्यो पनि राष्ट्रपति चुरे बचाऊ अभियान अन्तर्गतै हो? होइन होइन, त्यो फरक कुरा छ, त्यसको बारेमा म पछि कुरा गर्छु। अब चाहिँ पहाडतिर चाहिँ हामीले ती खोला नालाहरूलाई 15-20 मिटर 15-20 मिटरका बाँधहरू हालेर जुन हाम्रो पहाडमा खेती अन्न दिने जुन बेसी छ नि, बेसी फाँटलाई क्षति नपुग्ने गरेर होइन हामीले चाहिँ साना साना चाहिँ ड्याम प्रणाली मार्फत जलाशयहरू निर्माण गर्न सक्छौँ। त्यसबाट साना साना चाहिँ लघु विद्युत आयोजनाहरू तयारी गर्न सक्छौँ। दोस्रो त्यहाँबाट पानी लिफ्टिङ गर्ने, त्यहाँबाट जाने तपाईँको 100 मिटर माथि पानी फाल्ने, बुझ्नु भने कि त्यहाँबाट फेरि 100 मिटर 150 200 मिटर माथि पानी लाने गरेर जाने हामी पहाडमा चाहिँ तपाईँको ठुला ठुला पोखरीहरू निर्माण गरेर थोपा सिँचाइको परियोजना अहिले संसारभरि लागू छ। त्यसलाई चाहिँ तपाईँको औषधि जन्य वस्तुहरू भयो, पशुजन्य वस्तुहरू भयो, दलहन तेलहन भयो, पहाडमा हुने जौ मकै कोदो अब उवा आदि चाहिँ जुन जुनेलो आदि जुन खालका खेतीहरू छन् त्यसलाई हामी प्रवर्धन गर्न सक्छौँ र पहाडी जनताको भविष्य निर्माण गर्न सक्छौँ। त्यो त गरिरहेछ नि सर, मादी खोलामा छैन, दादी खोलामा गरेको छैन, सबै ठाउँमा छैन, सरकारी योजनामा छैन, चाइनाले गरिरहेछ सर, समुदाय स्तरबाट सुरुवात चाइनाले गरिरहेछ सर। अब त्यसबाट हामीले सिक्नु पर्यो। त्यसबाट सिङ्गै राज्यले के सिक्नु पर्यो भन्दाखेरि हामी त्रिशुलीमा 50वटा बाँध हाल्न सक्छौँ। 50वटा बाँध हालेर 50वटा बाँधबाट पानीको चाहिँ ठुला पोखरीहरू हामी पहाडको टाकुरामा बनाउन सक्छौँ। रसुवाबाट बग्ने भोटेकोसी रहेछ, त्यो भोटेकोसीमा ठ्याक्कै तपाईँले भने जस्तै ठाउँ ठाउँमा परियोजनाहरू रहेछ, त्यो सबै परियोजनाका रहेछन्। होइन, त्यो पानीलाई दुई प्रकारले प्रयोग गर्न सकिन्छ। एउटा खानेपानीमा प्रयोग गर्न सकियो, त्यसरी जलाशय निर्माण भएको। दोस्रो विद्युतको लागि प्रयोग गर्न सकियो। तेस्रो त्यहीँबाट पानी चाहिँ तपाईँको लिफ्ट गरेर पहाडमा लाने, माथि लाने, माथि जाने ठुलो पोखरी बनाउने, त्यहाँबाट फेरि माथि पोखरीमा तान्ने र अनि सिँगै पहाडलाई सिँचाइ गर्ने। यसो गर्दाखेरि हामीले चाहिँ 5वटा क्षेत्रमा काम गर्नुपर्ने देख्यौँ। एउटा चाहिँ कृषि क्षेत्रलाई, कृषिले आधुनिकीकरण गर्ने, कृषिलाई वैज्ञानिकरण गर्ने दोस्रो, तेस्रोमा आएर यान्त्रिकरण गर्ने, कृषिलाई आधुनिकीकरण वैज्ञानिकरण र यान्त्रिकरण गर्ने र अनि त्यसपछि बजारीकरण गर्ने। हेर्नुहोस्, चीनले चाहिँ तपाईँको नेपालबाट सामान अन्नपात लगेर तिब्बतीहरूलाई खुवाउनुभन्दा चीनबाट खुवाउँदाखेरि 5 गुणा महँगो पर्छ। तिब्बतमा अन्न हुँदैन, बुझ्नु भने के। र भेडा च्याङ्ग्रा मात्रै हो त्यहाँ हुने, अरू चिज केही हुँदैन। तर त्यो तिब्बती बजारलाई हेरेर मात्रै हामीले गऱ्यौँ भने 1 करोड जनसङ्ख्या छ तिब्बतमा अहिले, तिब्बतमा मात्रै। जबकि उनीहरूले 5 गुणा महँगो चाहिँ बेजिङबाट सामान मगाएर खाइरहेछन्। हामी पनि त 5 गुणा महँगो 5 गुणा सस्तो भारतबाट मगाएर खाइरहेछौँ नि। खा छैनौँ हामीले त्यो कुरा। चामलै हामीले कति भनौँ ल। अब जाने तपाईँको जाने अब अहिले जाने तपाईँको त्यसरी काम गऱ्यौँ भनेदेखि हामीले पशुपालनमा वृद्धि गर्ने होइन, त्यो चाहिँ हामीले तिब्बती बजारलाई हेरेर अहिले तत्काल पहाडमा जाने जडीबुटी कृषिमा आधुनिकीकरण एक, दोस्रोमा आएर चाहिँ कृषि क्षेत्रबाट हुने समृद्धि, दोस्रोमा आएर जलस्रोतबाट हुने समृद्धि, तेस्रोमा आएर चाहिँ तपाईँको जाने खानी खनिज
र औद्योगिक क्षेत्रबाट हुने समृद्धि तेस्रोमा आएर, चौथोमा आएर जडीबुटीलाई प्रशोधन गर्ने, विश्व बजारमा लगेर बेच्ने। 725 प्रकारका त हामीसँग 9 प्रकारका जडीबुटी छन् संसार नभएका। त्यस्ता जडीबुटीहरू प्रवर्धन गरेर विश्व बजारमा बेच्न सक्छौँ र अनि विश्व बजारलाई त्यसरी बेचिसकेपछि त्यहाँबाट आर्जित हुने पैसाबाट हामीले त्यहाँ समृद्धिको लागि नयाँ यात्रा चाहिँ हामी सुरुवात गर्न सक्छौँ। पहिलो कुरा त्यो। दोस्रो कुरा के हो भन्दाखेरि हाम्रा चाहिँ ती जहाज, पानी जहाजहरू चाहिँ पहाडका कुना कुनामा नि ल्याउन सकिन्छ। बुझ्नु भने कि जस्तो कर्णाली नदीबाट मात्रै होइन, कर्णाली नदी नै तिब्बतको किनारासम्म लान सकिन्छ। कोशी नदीबाट जाने तपाईँको माथिल्लो किनारासम्म भोटेकोशी यो तामाकोशीसम्म ल्याउन सकिन्छ। बुझ्नु भने कि त्यसरी सामान ढुवानी गरेर भित्रभित्र जाने पहाडमा फलफुल खेतीलाई हामी प्रवर्धन गर्न सक्छौँ। कतिपय ठाउँमा स्याउका ठुला चाहिँ प्लटिङहरू बनाउन सकिन्छ। कतिपय ठाउँमा हामी ओखरका गर्न सक्छौँ, कतिपय ठाउँमा पिकानटका गर्न सक्छौँ, जो विश्व बजारमा अत्यन्तै धेरै मान्यता छ। नेपालमा त तपाईँको जाने केशरको पनि अहिले जाने प्रबन्धन गर्न सकियो भनेदेखि केशरको पनि सम्भावना देखियो। केशर भनेको तपाईँको 1 ग्रामको 300, 400, 500 रुपियाँ पर्छ। 1 ग्राम बराबर। बुझ्नु भने कि 1 किलो बराबर 5 लाख पर्छ। बुझ्नु भने कि त्यस्तो चिज पनि हामी निर्माण गर्न सकिने ठाउँ हामीसँग छ। यार्चा गुम्बा त तपाईँले अलक्ष्य चाहिँ तपाईँले सुनि नै राख्नु भएको छ। 5 औँले तपाईँ सुनिराख्नु भएको छ। यस्ता जाने जडीबुटीहरू प्रशोधन गरेर जडीबुटी केन्द्रहरू चाहिँ जडीबुटी जाने हबहरू खोलेर हामीले चाहिँ विश्व बजार कब्जा गर्न सक्ने सम्भावना हामी पहाडी क्षेत्रमा देख्छौँ। अब दोस्रो कुरो यातायातको सञ्जाललाई पनि हामीले मध्यनजर राख्नुपर्छ। जस्तो तराईमा पहिला के छ, हुलाकी राजमार्ग छ, हुलाकी मार्ग भयो, पूर्व पश्चिम राजमार्ग भयो होइन, विद्युतीय रेलमार्ग भयो पूर्व पश्चिम, मदन भण्डारी राजमार्ग भयो, 4वटा राजमार्ग छन्। अब चाहिँ हामीले त्यही चाहिँ नि तपाईँको नदी जडान जुन परियोजना हाम्रो बहुउद्देश्य योजना छ त्योसँग गाँसिएर हामीले चाहिँ धेरै ठाउँमा चाहिँ तपाईँको त्यो जक्सनहरू बनाउनु पर्ने हुन्छ। रेलवे के अरे जाने पानी जहाजको जक्सनहरू जहाँ जहाँ बन्छन् त्यो ठाउँबाट पहाडका कुना कुनामा जाने गरेर हामीले नयाँ सडकहरू बनाउनु पर्ने हुन्छ। त्यो तिब्बतको नाकासम्म लिएर जान सकिन्छ। अहिले 2टा प्रविधि फेरि विकास भयो संसारमा। एउटा के हो त भन्दाखेरि स्काई रेल पनि हाम्रो विकास भएको छ, मोनो रेल पनि विकास भएको छ। हामी पहाडका छेउबाट तिब्बतका किनारासम्म र भारतको जाने तपाईँको किनारासम्म दुईतिर जाने खोलाको किनाराबाट हामीले चाहिँ तपाईँको एकातिर जाने गाडी गुड्ने सडक, अर्कोतिर स्काई रेल र मोनो रेलको चाहिँ हामी व्यवस्थापन गर्न सक्छौँ र छिटो छरिटो ढङ्गले सामानलाई ढुवानी गर्न सक्छौँ। अरू पहाडमा हाम्रो बर्खामा बगाइन्छ नि सर फेरि त्यो बर्खामा बगाइन्छ नि फेरि त्यो बर्खामा बगाएपछि मर्मत गर्ने, बर्खामा नबगाउने ठाउँमा लिएर जाने होइन। अब दोस्रो कुरा जाने तपाईँको जाने चाहिँ पहाडमा जाने हाम्रो सम्भावना के छ भने रज्जु मार्गको पनि सम्भावना छ। भन्नाले चाहिँ तपाईँको केबुल कार भयो, अनि त्यसपछि रुपवे भयो, रुप लाइन रुपवे होइन। पहाडबाट चाहिँ छिटो छरितो सामान ढुवानी गर्नको लागि, ताजा चाहिँ चिज खानको लागि मान्छे चाहिँ तपाईँको नेपालका ताजा वस्तु अरबमा चाहिँ अत्यन्त ठुलो डिमान्ड छ। हेर्नुहोस् अरबमा जहाज अरबबाट जाने आएर अरबियन मुलुकहरूबाट आएर लिएर जान सक्छन्, तिब्बतीयनहरूले लिएर जान सक्छन्। भोलि भारतीय बजारलाई पनि हामी 1.5 अरब जनसङ्ख्या भइसक्यो, भारतीय बजारलाई पनि हामी कब्जा गर्न सक्छौँ कैयौँ चिजहरूमा। ती कुराहरूलाई मध्यनजर राखेर नेपाल चाहिँ एउटा समृद्धिमा जान सक्छ र नेपाल चाहिँ समृद्धिमा मात्रै जान सक्दैन, नेपालीहरू सुखी पनि हुन सक्छन्। तर अहिलेको जुन सरकार छ यो सिङ्गै सरकारको मोडालिटी हामीले चेन्ज गर्नुपर्छ। यसको ठाउँमा देशभक्तहरूको सरकार बन्नुपर्छ, राष्ट्रवादीहरूको सरकार बन्नुपर्छ र मुलुकलाई समृद्धिको यात्रातिर लिएर जाने सरकार बन्नुपर्छ। विदेशीहरूको चाटुकार चाहिँ कठपुतली सरकार बनाएर हामी कहिले पनि समृद्धिमा जान सक्दैनौँ। अब म तेस्रो कुरा यसमा चाहिँ एकदम ध्यान दिनुपर्ने, महत्त्वका साथ ध्यान दिनुपर्ने एउटा कुरा म तपाईँलाई भन्छु कि युपी बिहार पश्चिम बङ्गालमा 50 करोडभन्दा बढी जनसङ्ख्या भयो, जो दरिद्र छ, जो सीमान्तकृत छ। त्यो सीमान्तकृतलाई उनीहरूलाई जीवन स्तर उकास्ने भारतले कुनै परियोजना ल्याएको छैन।
जब नेपालले समृद्धिको यात्रातिर अगाडि बढाउने कुनै कार्ययोजना बनाउँछ भने भारतले अवरोध गर्छ। भारतले गर्नै दिँदैन। मैले अघि नै भने नि त्यो कुरा। हो, तपाईँले अघि नै भन्नुभयो, नदीनालामा नि अवरोध गर्न सक्छ, गरि नै हाल्छ नि होइन? नहर प्रणालीमा नि अवरोध गर्न सक्छ र अनि त्यो समृद्धितिर पनि जान नदिनको लागि उसले अवरोध गर्छ। किन त भन्दाखेरि नेपालको विकासबाट त्यहाँका 50 लाख मानिसहरू चाहिँ 50 करोड मानिसहरू चाहिँ प्रभावित हुन्छन् र भारत चाहिँ डिभाइड हुनसक्छ, फुट्न सक्छ। भारत आफै टुक्रिन सक्छ त्यो अवस्थामा। त्यसले गर्दाखेरि भारत सरकारको नियत के हुन्छ नेपालमा भने कहिल्यै पनि विकास हुन नदिने, यो चाहिँ भारत सरकारको नियत भन्छ। त्यसले गर्दा हामीले तराईलाई होइन, यो समृद्धिको यात्रा सुरु गर्दाखेरि समृद्धिको मुख्य चाहिँ नि क्षेत्र चाहिँ हामीले कहाँ तोक्नुपर्छ त भन्नुहुन्छ भने मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग भनेर भनिन्छ। मध्य पहाडी क्षेत्रमा नै धेरै बजारहरू त्यहाँ निर्माण हुन सक्छन्। त्यो चाहिँ तपाईँको चाहिँ बिसौनी, तराईको बिसौनी पनि त्यही हुनसक्छ, पहाडको बिसौनी पनि त्यही हुनसक्छ। र अब जनसङ्ख्या चाहिँ तपाईँको विस्थापित नभइसकेपछि पहाड पनि समृद्धिको यात्रामा जान्छ। तराईमा के हुनसक्छ भन्नुहुन्छ भन्दाखेरि जब आफ्नै देशमा पानी जहाज भयो, आफ्नै देशमा रेलमार्ग भयो, आफ्नै देशमा बाटोघाटो भयो, आफ्नै देशमा रज्जु मार्ग भयो, आफ्नै देशमा जडीबुटी फलफुल सबै कुरा आफ्नै देशमा भइसकेपछि तराईको हाम्रो जनसङ्ख्याको एउटा ठुलो हिस्साले भारतको बजारलाई गुल्जार गरिरहेछन्। अहिले हेर्नुहोस्, बुझ्नु भने के पश्चिमको टनकपुर, बनबासा, गोन्डा, बहराइच, रूपेडिया, अब तपाईँको जाने यो चाहिँ के अरे नौतुना होइन, अब आनन्दनगर, गोरखपुर, रक्सोलदेखि लिएर जाने तपाईँको चाहिँ कानपुरसम्म, मुजफ्फरपुरसम्म तपाईँको सामान किन्नको लागि तराईका जनताहरू जान्छन् होइन। अनि सीतामढी भयो, पूर्वको चाहिँ तपाईँको पूर्णिया भयो, उता त्यहाँनिर तपाईँको सिलगढी भयो, यो सबै बजार नेपाली जनताको उपभोक्ताले चलेको हो। बुझ्नु भने कि जब चाहिँ नि हामीले समृद्धि नेपालमा दिन्छौँ र रोजगारी नेपालमा दिन्छौँ भने ती रोजगारी गर्न त यहीँ आउँछन्। अनि यहाँ रोजगारी गर्न आउने मान्छे भारतमा सामान किन्न जाँदैनन्, उनीहरू फर्किँदाखेरि यहीँको सामान किनेर जान्छन्। दिनभरि यहीँ रोजगारी गर्छन्, यहीँबाट सामान किनेर जान्छन्। गर्दाखेरि नेपालका बजारहरू गुल्जार हुन्छन् र यसले के गर्छ भने पहाडिया र मधेसी जनता जुन हामी दुईटा कलरका छौँ नि, दुई खालका समुदाय, एक प्रकारको नेपालको होइन, तराईमा बस्ने मधेसी समुदाय, पहाडमा बस्ने पहाडी समुदाय भनेर जो चाहिँ तपाईँको कल्चरल्ली यहाँ चाहिँ तपाईँको चाहिँ विभाजन गर्ने कोसिस भइरहेछ, त्यसको चाहिँ बिचमा चाहिँ के हुन्छ भने अन्तर्क्रिया हुन्छ, घुलमिल हुन्छ। घुलमिलले के गर्छ भने व्यापारी हुन्छ, साइनो सम्बन्ध हुन्छ, मितमेतिरे हुन्छन्, तपाईँको कारोबारहरू फस्टाउँछन्, उनीहरू एक आपसमा विश्वास आर्जन हुन्छ, सन्देह हट्छ र अनि त्यहाँबाट जाने भारतको बजार गुल्जार नभइसकेपछि उसलाई हामीलाई अवरोध गर्न सक्छ। त्यसले गर्दाखेरि हामीले तराईमा होइन, यो चाहिँ तपाईँको यो सङ्गमको ढाड चाहिँ हाम्रो मेरुदण्ड चाहिँ मध्य पहाडी लोकमार्गलाई बनाउनुपर्छ र हिमाली वस्तु पनि सबै त्यहाँ आएर थुप्रियोस्। त्यहाँबाट हामी तराईमा लिएर जान्छौँ, त्यहाँबाट हामी तिब्बत लिएर जान्छौँ। मोनोरेल, जहाज, स्काई रेल, ट्रक, विभिन्न चिजबाट तिब्बततिर लिएर जान सकिन्छ भने तराईतिरका चाहिँ 4वटा बाटोलाई प्रयोग गरेर, पानी जहाजलाई प्रयोग गरेर हामीले चाहिँ लिएर जान सकिन्छ। त्यसकारण नेपाल चाहिँ समृद्ध हुनसक्छ। तर हामीले चाहे जस्तो समानताको आधारमा होइन, देश चाहिँ प्रचुर विकास हुन्छ। यहाँका एउटा मजदुरले पनि आनन्दसँग गाडी चढेर हिँड्ने, आफै गाडी चलाएर हिँड्ने स्तरमा उनीहरूको कमाइ चाहिँ हामी पुर्याउन सक्छौँ। यो चाहिँ तपाईँहरूको कार्यपत्रमा प्रस्तुत भएका कुराहरू होइन। अब एक दुईवटा डाउटहरू छन् होइन, मैले सायद राख्दिनै पर्छ होला। जस्तो म अरूसँग पनि यही प्रश्न गर्ने गर्छु, तपाईँको कुराहरू सुन्दाखेरि सुनिरहँ जस्तो पनि लाग्यो, बिचमा कतै टोकिहालौँ जस्तो पनि लागेन होइन। अब एउटा प्रश्न चाहिँ मेरो मनमा उब्जेको नि, यहाँ पानीपुरी बेचिदिनको लागि सीतामढीबाट आउनुपर्छ होइन, भक्तपुरमा फलफुल बेचिदिनको लागि बिहारबाट आउनुपर्छ। उयो ग्रिलमा त्यहाँ आवाज आइरहेको थियो, त्यो ग्रिलमा काम गर्नको लागि धेरै जस्तो सबै भारतकै मान्छे आउनुपर्छ। अनि हाम्रो यहाँको मानिसहरू चाहिँ 10-15 हज़ार रुपियाँ कमाउनको लागि खाडीतिर लाग्नुपर्छ।
कसरी सम्भव छ तपाईँले भने जस्तो त्यो कृषि आधुनिकीकरण होइन त्यो कुराहरू सुन्दा चाहिँ निकै रमाइलो लाग्छ होइन तर बाख्रा पाल्नको लागि कति करोड 14 करोड दिएको कुराहरू नि कहाँ हराउँछ त्यो त थाहै छैन होइन गर्छन् त नेपालीहरूले त काम गरेर खान्छन् जस्तै लाग्दैन अघि तपाईँ दुष्ट भन्दै हुनुहुन्थ्यो नि काम गर्नमा यति अल्छी छन् कि कामै गर्दैनन् कि यसमा दुईटा पक्ष म तपाईँलाई राख्छु एउटा त के हो भन्नुहुन्छ भन्दाखेरि नेपालको श्रम बजार होइन हिजो नेपालभित्रै थियो श्रम बजार होइन हिजो पञ्चायती कालसम्म अथवा 45-46 सालसम्म नेपालको श्रम बजार नेपालभित्रै थियो होइन 20 लाख मानिसहरूले कल कारखानामा काम गर्थे जब चाहिँ 46 सालको परिवर्तन भएपछि तीनटा आयाम यो राजनैतिक कुरा हुन्छ तर राख्नुपर्छ तीनटा आयाममा देखा पर्यो एउटा चाहिँ नेपालको बजार सिँगै भारतलाई सुम्पने सुम्पिनको लागि देशलाई आर्थिक रूपमा टाट उल्टाउन सुरुवात कहाँबाट गर्ने त भनेपछि उत्पादनका हबहरू समाप्त गर्ने निजीकरणको नाउँमा हेर्नुहोस् भ्रिकुटी कागज कारखाना गयो जसले चाहिँ नेपाललाई चाहिने कारखाना बिरगञ्ज चिनी कारखाना गयो लुम्बिनी चिनी कारखाना गयो हो कि नि भन्नु त इँटा भक्तपुर इँटा टायल कारखाना गयो बाँसबारी छाला जाँदैछ त्यो त अलिअलि टुक्रा बाँकी छ भक्तपुरको अब चाहिँ तपाईँ यो सबै के हो त भन्दा योजनाबद्ध ढङ्गले नै नेपालमा भएका विकास र उत्पादन गर्न सक्ने कुनै पनि वस्तु कारखानाहरू जति छन् त्यसलाई चाहिँ नि पहिला ध्वंस गर्ने नीति लियो सरकारले त्यसो गरेपछि के हुन्छ उपभोक्ता त यहाँ छन् त्यो उपभोक्तालाई चाहिने चिज चाहिँ भारतबाट आपूर्ति गर्ने त्यसले गर्दा अहिले पनि 12 खरब चान्जुन भारतसँग हाम्रो व्यापार घाटा छ यो वर्ष पनि 12 खरब बुझ्नु भएन के त भारतबाट आएको चाहिँ गोलभिडाको पैसा हामीले चाहिँ डलरमा तिर्नुपर्छ आइसीमा पनि होइन यो के हो भने हाम्रो देशलाई अँध्यारो सुरुङतिर हुल्ने जुन चाहिँ तपाईँको 46 सालपछि हामीले सरकार निर्माण गऱ्यौँ त्यो सरकारको परिणति हो पहिलो कुरा त्यसले गर्दाखेरि आर्थिक केन्द्रहरू भत्काउने पहिला उत्पादनका क्षेत्रहरू सबै ड्यामेज गर्ने भत्काउने र विदेशमा आश्रित हुने यो परामुखी खालको विचार भएका मान्छेहरू सत्तामा पुगे र उनीहरूले देशको अर्थतन्त्र पहिलो कुरा तहस नहस गरे र त्यो बेसमा बसेर उनीहरूका केही मान्छेहरू कमाए होला होइन दोस्रो के हो भने भ्रष्टाचारका जग हाल्ने भ्रष्टाचारलाई जगैबाट अब भ्रष्टाचार गर्ने क्या त्यसको लागि लाउडा धमिजा सुडान जस्ता काण्डहरू त सुन्नुभयो नि तपाईँहरूले किन नसुन्नु सर्पको छालाका कुराहरू सुन्नुभयो होइन यो तपाईँ हामी सबै हाम्रै उमेरमा बेहोरेको कुरा भयो र अहिले पछिल्लो कार्यकालमा आएर त अब चाहिँ तपाईँका जाने वाइट बडीदेखि लिएर ओम्नीका कुराहरूदेखि के सुन्नुभयो तपाईँहरू विचित्र सुनिराख्नु भएको छ होइन यो सबै के हो त भन्दा 46 सालपछि भ्रष्टाचारको जुन जग हालियो त्यो जगले चाहिँ धेरै चाहिँ हाँगाबिँगा चाहिँ तपाईँको हाल्यो र मुलुकलाई प्रतिबद्ध रूपले अगाडि लिएर जान सक्ने शक्ति भएन बरु जाने आसेपासेहरूलाई पोस्ने राज्यलाई दोहन गर्ने र जनतालाई भ्रम दिने त्यो शक्तिको हातमा सत्ता भएको कारणले यो खालको अभिगत भयो तेस्रो के भने विधिवत रूपमै देशको राष्ट्रियतामाथि प्रहार गर्ने हामीले तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो 55-56 सालमा सुस्तामाथि आक्रमण भयो भारतीय पक्षबाट लिम्पियाधुरा लिपुलेखमाथि आक्रमण भयो हाम्रो देशमा सेना आएर बस्यो हामीले कुरा लिएर गयौँ उहाँले के भन्नुभयो भने क्वाइट डिप्लोमेसी भनेर भन्नुभयो तपाईँ हाम्रो क्वाइट डिप्लोमेसीमा तपाईँले बाधा हाल्नुभयो भने तपाईँ देश विरोधी हो भनेर भन्नुभयो गिरिजाप्रसाद कोइरालाले जसले राष्ट्रियताका मुद्दा उठाउँछन् ऊ देश विरोधी को कलङ्क लाग्यो उसलाई बुझ्नु भएन कि किनभने उहाँले संस्थागत रूपमै देशलाई चाहिँ तपाईँको चाहिँ त्यो अब त्यसपछि माओवादीहरूले सुरुवात गरेको सशस्त्र विद्रोहको सुरुवात भयो त्यसले अर्को खालको ध्वंस निम्ति आयो देशमा होइन भएका बाँकी रहेका संरचनाहरू पनि सबै त्यसले ड्यामेज गरेर ध्वंस गरेर अनि गिरिजाप्रसाद कोइराला र माओवादीको बिचमा चाहिँ एउटा कम्बिनेसन भयो भारतको चाहिँ कम्बिनेसन भयो
3टा पक्ष बसेर 12 बुँदे सम्झौता भयो जुन 2007 सालको दिल्ली सम्झौताभन्दा यो खतरनाक छ। बुझ्नु भने के दिल्ली 7 सालको सम्झौता भन्दा पनि 12 बुँदे यो 12 बुँदे सम्झौता खतरनाक हो। किनभने यो आधुनिक रूपले नेपाललाई गुलाम बनाउने कुरा हो। हिजो चाहिँ सेना लिएर आएर गुलाम बनाउने कुरा थियो, आज सेना ल्याएर होइन, तपाईँको यहीँ नै अर्गानिक सेना बनाउने। बुझ्नु भने के उसले जाने यहाँका बौद्ध बुद्धिजीवीहरूलाई नै भारतीय पक्षमा ढाल्नको लागि अर्गानिक सेना यहीँ बन्छन् अनि उनले चाहिँ तपाईँको जाने देशलाई टाट उल्टाउने हो। त्यो अर्गानिक सेना हो नि त। गिरिजा प्रसाद कोइराला त भारतको अर्गानिक सेना हो। नेपालको सारा उत्पादित वस्तुहरू त सारा ड्यामेज गर्यो उसले। आज जाने परामुखी बनाउनलाई यत्रो भूमिका निर्वाह गर्यो। त्यो गिरिजा प्रसाद कोइरालाले सुरुवात गरेको जुन यात्रा थियो होइन, हामीले केपी कमरेडलाई भनेको के हो भने गिरिजा प्रसाद कोइरालाले सुरु गरेको यात्रा चाहिँ स्टप गरौँ। बुझ्नु भने के नयाँ यात्रा सुरु गरौँ भन्ने थियो, तर उहाँले नयाँ यात्रा सुरु गर्नु भएन। त्यही नै हाम्रो दुःखद कुरा। ओके सर, यो तपाईँहरूको कार्यपत्र अब अर्को कुरा अझै बाँकी छ। अर्को कुरा थोरै बाँकी छ तपाईँले उठाएको कुरा। अब हाम्रो सस्तो श्रम चाहिँ हामी विदेशमा बिक्री भएको छ। बुझ्नु भने के धेरैभन्दा धेरै जनसङ्ख्या तेस्रो मुलुक र जाने भारतमा गएको छ। तर को गएको छ त भन्दा दक्षता नभएका मान्छेहरू त्यहाँ पुगेका छन्। बुझ्नु भने के जसले केही पनि सिप श्रम केही गर्न सक्दैन। बुझ्नु भने के अझ धेरै जसो खाडीका मुलुकमा त महिलाहरूलाई पठाइएको छ जो चाहिँ 35 वर्षभन्दा माथिका। बुझ्नु भने के बच्चा बच्ची पाएर निवृत्त भएका महिलाहरूलाई त्यो ठाउँमा पठाइन्छ। र अब जाने त्यो ठाउँ पूर्ति गर्न, त्यो श्रम बजारको त्यो ठाउँ पूर्ति गर्नलाई कहाँबाट आउँछ त भन्दा भारतबाट आउँछ। भारतमा किन त भन्दा युपी बिहार पश्चिम बङ्गालमा 10 करोडभन्दा बढी जनसङ्ख्या चाहिँ तपाईँको बेरोजगार छन् र सीमान्तकृत छन्। ती सीमान्तकृत बेरोजगार जनसङ्ख्याले बाँच्ने आधार के हो त भन्दा आंशिक रूपमा नेपालमा आएर काम गर्ने, बढी रूपमा चाहिँ जङ्गलको कन्दमूल खाने, तपाईँको चाहिँ सर्पदेखि लिएर जाने अब त्यहाँ त जे पनि खान्छन् मुसा सुसा यता र रेलका डिब्बामा टोकरीमा सर फलफुल बेच्ने सीतामढीका भाइहरू अहिले सीतामढीमा चाहिँ करोडौँको होलसेल पसल राखेर बसिरहेछन्। यहीँ काठमाडौँमा करोडौँको होलसेल पसल राखेर बसिरहेछन्। होइन त्यो त तपाईँको किन त भन्दा उनीहरू एउटा चाहिँ श्रमप्रतिको दृढता छ उनीहरूमा। हजुर। दोस्रो दक्ष र अर्धदक्ष छन्। हाम्रोभन्दा फरक छ है। हामी पूर्ण रूपमा अदक्ष छौँ। अब हामी कहाँ जुन चाहिँ परिवर्तन भएर आउने छ नि त्यो अर्धदक्ष र दक्ष छ होइन। त्यसले गर्दा उनीहरूले यहाँ सहजै काम पाउँछन्। हाम्रा मान्छेले काम गर्दैनन् र उनीहरू खाडीको मुलुकमा गएर र इन्डियामा गएर दरबान र कुल्ली भन्दाको अर्को काम गर्दैन। बुझ्नु भने के त्यस कारण यो खालको मोडालिटीलाई हामीले जनसङ्ख्याको यो मोडालिटीलाई पनि चेन्ज गर्नुपर्छ र राज्यले धेरै ठाउँमा ट्रेनिङ दिएर दक्ष कामदारहरू निर्माण गर्ने कुरामा हामीले ध्यान दियौँ भने हाम्रो चाहिँ फर्केको रोजगारीलाई हामी देशभित्र राम्रोसँग खपत गर्न सक्छौँ। ओके सर, अलिकति यो समय अभाव पनि भयो किनभने यो रात पर्दै भएको हुनाले यो कलरहरू चेन्ज हुँदै गयो, कलर टेम्परेचरहरू अलिकति मैले लाइट बाल्नुपर्ने अवस्था आयो होइन। यो कार्यपत्रलाई आज हामी यहीँ नै समाप्त गरौँ होला। यो लाखौँ दर्शकहरूले हेर्नुहुन्छ मलाई थाहा छ, किनभने हाम्रो फेसबुक पेज मार्फत धेरैभन्दा धेरै व्यक्तिहरूले हेर्नुहुन्छ। उहाँहरूको प्रतिक्रिया आए पश्चात यसमा आएका प्रतिक्रियासहित म तपाईँसँग दोस्रो साक्षात्कारको अपेक्षा गर्दै आजको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद।